यो संप्रेषण हो समाचार होइन। यस श्रृङ्खलाका प्रायोजक ल अफिस अफ केशवराज सिराई, लामा एकाउन्टिङ, मुनगोवन एन्ड एसोसिएट्स पिसी, मोहम्मद जे खान खान क्लिनिक। मेरा नाम डॉक्टर मोहम्मद खान है, मैं बोर्ड सर्टिफाइड पीडियाट्रिशियन हूँ। इस एरिया में हम 20 साल से प्रैक्टिस कर रहे हैं। हामी कहाँ बिना अपॉइंटमेंट सेवा लिन सकिन्छ, सबै प्रकारको हेल्थ इन्सुरेन्स लिइन्छ र नभएकाहरूलाई पनि लिनको लागि परामर्श र सहयोग गरिन्छ। नगद भुक्तानीमा पनि अत्यन्त कम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। विभिन्न भाषा लगायत नेपाली र तिब्बतीयन भाषामा पनि हामी कहाँ सेवा उपलब्ध छ। I'm board certified in internal medicine and pediatrics. I see patients of all ages. अफिस खुल्ने समय सोमबारदेखि शुक्रबार 11 बजेदेखि 7 बजेसम्म र शनिबार 11 बजेदेखि 6 बजेसम्म। सजिलो, सस्तो र भरपर्दो उपचारको लागि डाक्टर खानको क्लिनिक 4018 K Street, Elmhurst, New York, 11373, telephone 718-205-7400. यो सम्प्रेषण हो, समाचार होइन। आज हामीले विषय रोजेका छौँ, धेरैचोटि रोजिसकेका छौँ। अघिल्लोचोटि पनि बिहानी बहस भनेर यहाँहरूले दुईवटा श्रृङ्खला हेरिसक्नु भएको छ। हामी अहिले एनआरएनको सेरोफेरोमा छौँ, नन रेसिडेन्सियल नेप्लिजको इस्यु अहिले फेरि तातेको छ, ग्लोबल कन्फरेन्स जब जब नजिक आउँछ यसको इस्युहरू जहिले पनि सतहमा आउँछ हजुर, त्यसै गरी यो इस्युहरू विवादहरू फेरि एकचोटि सतहमा आएको छ। के हो त एनआरएन? सबै ठाउँमा सामान्य मानिसको पहुँच एनआरएनसम्म पुगेको छ त? हजुर, यसैको सेरोफेरोमा करिब 10 वर्ष पुगिसकेको यो संस्था किन आज सोचे जस्तो प्रगति र उन्नति भइसकेको छैन त? उत्तर अमेरिका भनेर हामी जान्दछौँ, जहाँ 2 लाख नेपालीहरूको बस्ती आबादी छ भनिएको छ, कहाँ छ त हाम्रो प्रतिनिधित्व? हजुर, आजको सम्प्रेषण यसैको सेरोफेरोमा केन्द्रित हुनेछ। सम्प्रेषण अमेरिकाबाट बन्ने कार्यक्रम हो। के छ त हाम्रो हालत अमेरिकाको एनआरएन एनसिसी युएसए? यहाँ झन बर्बाद छ, हल्लाई हल्ला छ, एकले अर्कोलाई हटाउने प्रक्रिया छ, तँ बेठिक म ठिक भन्ने नीतिभन्दा पनि नियतमा खोट लागेको सङ्गठन अगाडि बढिरहेको छ। र अहिलेसम्म विधिवत रूपमा, वैधानिक रूपमा अहिलेसम्म निर्वाचनै भएको छैन। र कतिले भन्छन् नखाउँ भने दिनभरिको शिकार अनि खाउँ भने कान्छो बाउको अनुहार। अझ पर सरेर मानिसहरू भन्न थालेको छ कहीँ नभएको जात्रा हाँडी गाउँमा। थुप्रै थुप्रै उपमाहरू पाएपछि मुस्किलले यो वर्ष केही महिनादेखि एनआरएन अमेरिका तातेको छ। आम मानिसहरू प्रतिको एउटा आकर्षण पैदा भएको छ र कमसेकम कोठाबाट बाहिर निक्लिने क्रममा अहिले निर्वाचनको सङ्घारमा छ यो सङ्गठन अमेरिकामा। यहाँनिर यो डिजाइन गर्दाखेरि यसपालि हामीले केही केही कुरा एब्स्ट्र्याक्ट हालेको छौँ, तपाईँहरूले बुझ्नुभयो होला, क्यान्डिडेट्स। अनि सबभन्दा बढी हामीलाई टार्गेट गरेको छौँ यो ब्यालेन्स चाहिँ कति भइरहेको छ त मिडिया भन्ने कुराले बडो प्रहार हामी माथि नै छ। हुन त सम्प्रेषणमा कठघरामा पत्रकार भनेर हाम्रै मित्रहरूलाई पनि ठिङ्गाइसकेको अवस्था हो, अझै पनि ठिङ्गिनुपर्ने अवस्था छ। हामी कता छौँ? अब पब्लिक यसो मात्रै हो कि अरू पनि हो? त्यसका लागि प्रश्न उत्तरको चरणमा व्यापक प्रश्नहरू तपाईँबाट आउनेछ। त्यसो भन्दै अब आधिकारिक रूपमा उहाँको क्षेत्रलाई हस्ताक्षर गर्न मिलेन, नियम त कानुनका मान्छे र यसपालि ठुलो जिम्मेवारी लिनुभएको छ, जिम्मेवारी महसुस गर्दै पुरा गर्ने तर्फमा हुनुहुन्छ। एकदम सिरियस पनि देख्छु आज उहाँलाई, एकदम टुक्रे कविता सुनाएर सबलाई हँसाउने मान्छे एकदम सिरियस देख्छु। अँ, त्यता नजाउँ, आज बुझिहाल्नु भयो, निर्वाचन प्रमुखको गरुङ्गो उम्मेदवारी होइन, यो जिम्मेवारी लिनुभएको विनोद रोकाले बोलाउँछु यहाँ। उम्मेदवारहरूले आफू र आफ्नो प्रतिस्पर्धी राम्रै चिन्ने, छलफल गर्ने र आफूभन्दा योग्य देखिएमा सहमतिको वातावरण सिर्जना गर्ने, यदि सहमति हुन नसकेमा एनआरएन एनसिसी अफ युएसएको उद्देश्य प्राप्तिको लागि यसको बाइलज, निर्वाचन आयोगको मार्गनिर्देशन वा कोड अफ कन्डक्टको परिधिभित्र रहेर राजनीतिक, जातीय, साम्प्रदायिक, क्षेत्रीय र धर्म जस्ता विषयलाई नमिसाई एकले अर्काको व्यक्तिगत चरित्रमा आक्षेप नआउने गरी संयम भाषामा आफूले मतदातासँग मत माग्नु होला, उनीहरूको पनि समयको ख्याल गरे। उम्मेदवारहरूले उम्मेदवारी दिँदा आफू को हो, आफ्नो उम्मेदवारी के का लागि दिएको हो,
भनी 150 शब्दमा नबढाई लेख्न भनिएकोमा सबैले संस्थाको बाइलज बमोजिम नेपाली र नेपाली एनआरएन र नेपालको विकासको लागि हितको लागि काम गर्ने र उद्देश्य प्राप्तिको लागि चाहिँ हामी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामीलाई एट्याचमेन्ट गरेर पठाउनु भएको छ। अग्रजहरूलाई सम्मान गर्दै धेरै तितो लेखेका छौँ हामीले, धेरै विग्रहका कुरा गरेका छौँ। सम्प्रेषणले निरन्तर थुप्रै वचनहरू बोलेको छ, जानी नजानी तपाईँहरूलाई चोट पनि पर्न सक्छ, तपाईँहरूले गर्न सक्नु भएन, कोठाबाट निकाल्न सक्नु भएन, 329 पनि मिलेर काम गर्न सक्नु भएन, एकले अर्कोलाई अपस्तस्त गरेको नाटक गर्नुभयो, मिलेर खाइदिएको भए यहाँसम्म आउने थिएन, त्यो पनि सक्नु भएन भनेर हामीले अग्रजलाई गाली निरन्तर गरिरहेका छौँ। तर पनि तपाईँहरूले रोपेको बिउ आज यो फसल यहाँसम्म आएको छ, उम्रिएको छ, यसलाई निरन्तर सिन्चन गर्नुपर्ने बेला छ। एउटा नकारात्मक बाटो निरन्तर सम्प्रेषणमा र न्युयोर्कको ठुलो सहरमा बस्तीहरूमा निरन्तर हामी सुन्छौँ, ए 2,00,000 जनसङ्ख्यामा भर्खर 4,000, यसले के जनाउँछ हामीमा भएको नेगेटिभिटी? सिर्फ हामी नकारात्मक कुरा उराल्न चाहन्छौँ। एकचोटि सोचौँ त 329 3,988 पुग्दाखेरि कति प्रतिशतले वृद्धि भएछ? हिसाब गरौँ त सकारात्मक पाटो हामीले किन केलाउन सकिरहेको छैनौँ? हो, सम्प्रेषण संवाद हो, निरन्तर संवादको प्रक्रिया, संवादबाटै समाधान भनेर सम्प्रेषणले यो विषयलाई निरन्तर उरालिरहेको छ। र यसपालि हामी एनआरएन युएसए अन द मोसन भनेर भन्छौँ, किनभने एउटा गति पक्रेको छ तर अझै गन्तव्य पक्रिसकेको छैन यो संस्थाले। 2007 स्थापना भएको संस्था लामो कालसम्म निष्क्रिय प्राय रह्यो, थुप्रै विवादहरू छताछुल्ल भए, एकले अर्कोलाई अपदस्त गरिएका घटनाक्रमहरू निरन्तर आए र व्यापक र वृहत सहभागितापछि अहिले यो संस्था बाहिर आएको छ। विगत कोट्याउँदा 329 सदस्यबाट सुरु भएको संस्था यसपालि निर्वाचन हुन्छ भनेपछि करिब 3,988 सदस्य बन्नुभयो र निर्वाचन भर्खर सम्पन्न भएको छ। हजुर, 23 दिन नियमत मतदान अधिकृतले आह्वान गरे अनुसार नै 23 दिन उम्मेदवारहरू या उम्मेदवारहरू भ्याउनु भएन भने आफ्ना प्रतिनिधि तोकिएका प्रतिनिधिहरूलाई मतगणना केन्द्रमा बोलाइएको थियो र पत्रकारहरूको निगरानी र रोहबरमा मतगणना भएको थियो र त्यही निर्वाचनमा त्यही क्षणहरूमा विभिन्न कर्णका बुथहरूमा हामीले केही उम्मेदवार प्रतिनिधिहरू पनि देख्यौँ। उहाँहरू अलिक निश्चिन्त हुनुहुन्थ्यो केही भने, केही व्यक्ति निर्धक्क, आश्वस्त, चिन्तित अनि आक्रान्त, त्यस्तै खालको मनोदशा बोलिरहेको थियो उहाँहरूको भागभङ्गीमा। हामीले जस्तो देख्यौँ त्यस्तै तपाईँहरूलाई देखाउँछौँ र केही उम्मेदवारहरूले यसो भन्नुभएको थियो त्यो क्षण। जित्नेमा कति प्रतिशत आशावादी हुनुहुन्छ? एउटा उम्मेदवार, एउटा परीक्षार्थी चाहिँ जहाँ दिन गएको अवस्था र उम्मेदवार चाहिँ चुनाव लडेको अवस्था चाहिँ उति उति हो। त्यो भए उनीहरूले के भने म जित्छु भने मलाई कन्फिडेन्स छ र प्रतिशतमा अब 100% जित्छु भने मलाई लागिरहेको छ। 100% नै कथम कदाचित हार्नुभयो भने जित्नेलाई कसरी सघाउनुहुन्छ? होइन, अब त एउटा चाहिँ प्रक्रियाभन्दा बाहिर गएर पनि वास्तवमा एउटै दौडेर एकजना मात्रै दौडेर यो सम्भव पनि छैन। एकजना मात्रै दौडेर पनि यो हाम्रो सारा चाहिँ यो चाहिँ मकसद उल्छे पुरा पनि हुन सक्दैन। हार्ने पनि आउनुपर्छ, जिते पनि आउनुपर्छ, यसलाई चाहिँ के सँगसँगै जान सक्यो भने मात्रै हाम्रो उद्देश्य पुरा हुन सक्छ मलाई लाग्छ। र चाहिँ मैले अब लुज गरेँ भने पनि म चाहिँ बाहिर बसेर पनि सहयोग गर्छु, मैले जितेँ भने पनि हार्ने साथीहरूलाई ल्याएर कसरी उहाँहरूको चाहिँ भूमिकालाई बढाउन सक्छु मैले त्यति लाग्छ मैले। तपाईँको मनले के भन्छ यति बेला? मेरो भन्दा थ्याङ्क यू, मेरो मनले त अब इलेक्सन राम्रो तरिकाले सम्पन्न भयो यो नै सबभन्दा ठुलो कुरो हो। एउटा एनआरएनलाई डेमोक्रेटिक प्रोसेसबाट हामी सबैको एनआरएन बनाउन सक्यौँ, नम्बर वान त्यो कुरा राम्रो गर्यो। हजुर, अब यस पछाडि यो नतिजा आउने, कसले जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो मेरो लागि चाहिँ। मैले भन्दा चुनाव मैले जित्दै भने पनि ठिकै छ, हारेँ भने पनि केही प्रब्लम छैन, किनभने हामी एनआरएनमा अलि लङ टर्म बेसिसमा काम गर्दै जाने हो। एनआरएन एउटा सामाजिक संस्था हो, यसलाई चाहिँ हामी सबैको उत्तिकै एक्सेसिबल हुने टाइपको बनाउने भएको हुनाले चाहिँ यो इलेक्सन मात्रै चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट चाहिँ होइन, हामी सबैको एनआरएन बन्नको लागि ठिक छ यो राम्रो। थ्याङ्क यू सो मच, विशेष गरी अस्ट्रेलियाबाट अलिकति कुरा कोट्याइहाल्नु भयो एनआरएनको बारेमा। बाहिर बजारमा जानकारी आएअनुसार हजुर एनआरएनको प्रेसिडेन्टको प्रत्याशी पनि हुनुहुन्छ। यु आर गोइङ टु कन्टेस्ट द पोस्ट अफ प्रेसिडेन्ट, राइट? इज द्याट राइट? I'm saying yes. Okay, thank you.
13 महिना केही दिन भएछ हाम्रो पहिलो भेट भएको थियो माथि हो नि है मतलब 12 हो कि 13 जस्तो लाग्यो 13 पुगेछ गन्ती गरेँ दिनैमा निकाल्नु भनेको अलिकति चर्को होला भने हिजो राति यसो तयारी गर्दै थिएँ क्लिप हेरेँ मैले हिजो राति फेसबुकमा पनि हाल्ने पुरानो सम्झना एउटा राम्रो तस्विर विमल नेपालले खिच्नु भएको एउटा सुन्दर तस्विर हिजो फेसबुकमा हालेको छु त्यति बेला साह्रै अप्ठ्यारो भयो कि उम्मेदवारी भन्ने कुरा हो भन्नुभयो त्यो पनि अङ्ग्रेजीमा यस भनेर भन्नुभयो कस्तो गाह्रो परेको थियो तपाईँलाई नेपाली बोल्न अहिले यस्तो कमान्डिङ भएछ नेपालीमा पनि के तपाईँको सम्प्रेषण भन्ने मैले त्यहीँबाट सिकेँ यो वर्ड त्यतिखेर चाहिँ थाहा थिएन पछि पछि मैले लर्न गर्नु पर्यो ब्याक टु होम अब अहिले त दिने काममा लाग्नु भएको छ नि होइन कमाउनु जति कमाइसक्नुभयो नि होइन अस्ट्रेलियामा तपाईँको ऱ्याङ्किङ कति 150 आएको अहिले त्यो कुरो नगरौँ है नगरौँ त्यो टाइम सेभ गरौँ अरू कुरो अरू कुरो थ्याङ्क यू ठिक छ तपाईँको यात्रा लमजुङबाट मेलबोर्नसम्म भयो त भावनाले तपाईँ अहिले लमजुङ अथवा नेपाल फर्किनु भएको भने होइन भावनाले कति चुनौतीको पहाड बेहोर्नु भएको छ एनआरएनए अलिक ठुला ढोङ्गीहरूको संस्था भन्यो नि त खालि दानको कुरा मात्रै गरे चुनौती छ एब्सोल्युटली एकदमै बिकज समटाइम्स मेबी म चाहिँ साह्रै सिरियस मेरो वाइफले भन्छन् टु मच सिरियसली लियो भनेर भन्छ तर मेरो त सपनामा पनि एनआरएनए नै छ अहिले वास्तवमा एब्सोल्युटली त्यस्तो छ कुनै चाहिँ आफ्नो व्यवसायको इमेलहरू आयो भने क्विकली नहेरिकन सुपरफिसियल हजुर गर्ने गर्छु र अनि एक छत्र यतै लाग्नु भएको एकदमै लागेको छु आई डोन्ट नो द्याट्स अ गुड थिङ अ ब्याड थिङ इट्स एब्सोल्युटली गुड थिङ मेबी आई हैव सम डिफिसियन्सीज अफ अंडरस्टैंडिंग यू नो व्यापार कुरा नगरौँ भन्दा पनि जोड्नु भयो श्रीमतीको कुरा जोड्नु भयो उहाँले हेरिदिनु भएको होला त ढुक्कले निक्लिनु भएको छ होइन त्यही त घरलाई खुसी पार्न सकेन त गाह्रो होला नि बाहिर मेरो सिचुएसन चाहिँ डिफ्रेन्ट छ मलाई चाहिँ हरेक कुरामा मलाई मद्दत मिल्छ त्यसैले एनआरएनएमा पनि लट्स अफ कन्ट्रिब्युसन छ बिहाइन्ड द सिन मेरो वाइफको आई हेभ टु बी आई क्यानट हाइड द्याट त्यही भएर कहिलेकाहीँ हामी कन्जुसाई गर्छौँ कि घरको स्पाउसहरूलाई श्रीमतीहरूलाई यो खालको ग्रेटिच्युड दिन त्यही भएर मैले कुरा कोट्याइदिइहालेको यही मौकामा सम्प्रेषण भएर अलिकति ग्रेटिच्युड जाओस् यस आई एम लकी तपाईँ लामो यात्रा तय गरेर न्युयोर्कसम्म आउँदाखेरि एकदम थकान हुन्छ कि जस्तो लागेको थियो थाक्नु होला भनेको तर तपाईँमा अदम्य साहस देखियो नि के कारण होला भ्यानकुभरतिर बोल्दाखेरि र तपाईँको सियाटलको पनि एउटा प्रोग्राम हेर्दाखेरि एकदम स्वर मलिन त्यति धेरै कन्फिडेन्ट नभएको के हो कसो हो जस्तो उहाँले बोल्नुभएको थियो सियाटलमा मैले दृश्य हेरेँ तर हिजो त तपाईँ अजङ्ग अजीवको त्यो कन्फिडेन्ट लेभल बढ्यो केले बढायो यस्तो कन्फिडेन्ट लेभल साथीहरूले चाहिँ एकदम सक्सेसफुल प्रोग्राम गर्नुभयो म चाहिँ काइन्ड अफ यसलाई चाहिँ अब ठुलो रूपमा धन्दा लिउँ तर समटाइम्स यो काइन्ड अफ यो इफ यु लाइक एउटा वार जस्तो भनौँ न गुड सेन्समा तपाईँ अब आठवटा डेस्टिनेसन आठवटा सिटी तपाईँ जानु छ भनेदेखि अभियसली पहिलो सिटी अमेरिकामा एकदमै जम्पी एकदम त्यो कन्फिडेन्स त हुने कुरै भएन कसरी लिन्छ कसरी हुन्छ के हुन्छ भन्ने कुरा अब जब टेरिटोरी जित्दै आएपछि त लास्टमा आइपुग्दाखेरि जतिसुकै टफ भए पनि यहाँ कन्फिडेन्स यति भयो कि यहाँ साथीहरूले चाहिँ सपोर्ट गर्छन् भन्ने अब तपाईँहरू हुनुहुन्छ सो आई वाज ओन्ली थिङ्किङ पोजिटिभ्स त्यसैले कन्फिडेन्स दियो जब डिसी यति क्लोज 200 miles आइसक्दाखेरि इफ यु ड्र एनालोजी विथ द वार अब तपाईँको एनिमी त्यहाँ आइसक्यो भनेपछि त आई थिङ्क दिस वाज अलरेडी यु नो प्रिटी मच त्यो लेभलको आधार कन्फिडेन्ट लेभलको आधार पैसा हो कि अरू आत्मीयता मन हो तपाईँ पैसा त डेफिनेटली होइन तर हामी अनेस्ट हुनुपर्छ हाम्रो एउटा त्यो मेजरेबल आउटकम भन्छौँ नि अहिलेको यो हिसाबमा अहिलेको यो प्रोसेसमा त्यो त हामीले टार्गेट अब हामी कन्फिडेन्स हुँदै गएपछि अझ लोभी हुँदै जान्छौँ होइन त्यो भएको हुनाले डिसीमा हामीले 70,000 हामीले उहाँहरूले साथीहरूले त्यो गरेपछि त अब न्युयोर्कले त गर्नै पऱ्यो होइन अलिक बढी भन्ने त्यो आइहाल्यो अटोमेटिकली उहाँलाई बढी प्रेसर पऱ्यो होला हाम्रो साथीहरूलाई
फर्स्ट एभर इलेक्टेड प्रेसिडेन्ट. पैसाको कुरा नगरौँ भनेको पैसाको कुरा आइहाल्यो है. बाई द वे मैले त्यो तपाईँले धेरै इन्टरभ्यूमा अप्ठ्यारो मान्नुभएको छ पैसाको बारे बोल्न. तपाईँले नै कुरा कोटिहाल्नुभयो डिसीमा 70+ भनेर. तपाईँले आफूलाई प्रेसर या च्यालेन्ज केही त्यस्तो फिल गर्नुभयो डिसीमा 70+ भइसकेपछि खन्दजी चाहिँ? होइन, हामीले प्रेसर र च्यालेन्ज भन्दा पनि यो मुख्य अब्जेक्टिभ के हो त्यसलाई चाहिँ हामीले चाहिँ मेन फोकस गऱ्यौँ होइन. त्यो अब यो घर बनाउने कुरो चाहिँ सबैको इन्भेस्टमेन्ट हुन्छ यसमा, हाम्रो मात्रै होइन. र साझा घर बन्यो भने चाहिँ हामी नेपाल गभर्मेन्ट पनि यहाँ नारायण भनेर यसो चाहिँ सबैले चाहिँ राम्रोसँग हेरौँ होइन. एउटा मिटिङ गर्ने पोइन्ट होस् भन्ने हिसाबले तपाईँले हामीले चाहिँ इन्करेज गरेर अब यो साथीहरूले चाहिँ त्यो कुरालाई चाहिँ के भने पहिला सुरुमा त्यति बुझेनन् होला. इन्क्रिजिङली चाहिँ के भने अब हाम्रो चाहिँ 3, 4, 5, 6 ठाउँ हुँदै गयो नि अनि बढ्दै गयो मान्छेको कन्फिडेन्स पनि यसमा जानुपर्ने रहेछ, यो जेन्युन कज हो भन्ने कुरा धेरैले बुझ्नुभयो. अनि नियोग त अफकोर्स के भने हामीले अब अन्तभन्दा बढी गर्छौँ भन्ने साथीहरूको चाहिँ पहिलादेखि नै कुरा थियो. सो द्याट वाज द मोटिभेटिङ फ्याक्टर मेरो विचार जस्तो लाग्छ. तपाईँमा त्यो कन्फिडेन्ट लेभल थियो कि अलिक कसो कसो भएको थियो? जति मानवीय एउटा संवेदना के हो के हो, 70 त पुऱ्याइसक्यो, टु बी अनेस्ट अलिक इमान्दार भएर बोल्दाखेरि केही थियो भन्नु अप्ठ्यारो? होइन, हाम्रो साथीहरूले चाहिँ त्योभन्दा अब प्रयास चाहिँ बेसरी गर्नुपर्छ, ट्राई गर्नुपर्छ. र डिसीमा त्यति उठेपछि अभियसली न्युयोर्कमा पपुलेसनको मेम्बरसिपको कारणले पनि हामीले चाहिँ अलिक बढी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विचार थियो. त्यो बढीको कुरा भइहाल्यो, कति उठेछ? 211 को चाहिँ हाम्रो चाहिँ प्लेज भएको छ. यो धेरै ठाउँमा प्लेस भन्ने चिज हुन्छ या मन्दिर भन्ने के भन्ने थुप्रै कुराहरू हुन्छ. समूहमा आएर ठुलो हुनलाई ढ्याप्प बोलिदिन्छन्. यो कसरी फलोअप गरिन्छ, उठ्छ यो पैसा? यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि सर्टेन साथीहरूले यसको जिम्मेवार लिनुभएको छ आफ्नो चाहिँ साथीहरूसँगबाट. जस्तो कति चाहिँ के भने कति साथीले चाहिँ मैले यति चाहिँ आफ्नो तर्फबाट पनि उठाउन सक्छु भन्ने हिसाबले तपाईँले पनि प्लेस गर्नुभएको छ. कसैले इन्डिभिजुअली आफ्नो कमिटेड फन्ड पनि छ. त्यसले गर्दाखेरि चाहिँ के भने हामीलाई चाहिँ के भने वी नो अब कसले कमिट गर्नुभएको छ भन्ने कुरा, वी ह्याभ अल द्याट इन्फर्मेसन. र कति चाहिँ उहाँहरूले दिइ पनि सक्नुभएको छ पैसाहरू होइन. त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई त हामीले अब इमिडिएटली नै अब पठाउने र कलेक्सन गर्ने प्रोसेसमा छौँ. अब थ्याङ्क यू पाउनशेष गलेज्यूसँग फेरि हामी ब्याक हुन्छौँ. अब पैसाको कुरा उठाइहाल्नुभयो, 70+ 211 न्युयोर्कमा भएछ. ठुलो पैसा हो नि होइन? एउटा आरोप लाग्छ पैसा मात्रै हुन्छ होइन, यो मन हामी सामान्य मान्छे मजदुरी गर्नेहरू चाहिँ कसरी हुने? तपाईँले तिनवटा कुरा मध्ये इन्क्लुसिभनेसलाई साह्रै ठुलो किसिमले यसपालि एउटा मुद्दा उठाउनु भएको छ, समावेशी नेपालीमा भन्दा कसरी डिफाइन गर्न चाहनुहुन्छ? प्रारम्भदेखि तपाईँको सबै कुरा मैले सुने, सियाटल इभन भ्यानकुभरको कुरा सुन्दाखेरि तपाईँले धेरैजनाको सहभागिता चाहियो, ओनरसिप लिनु पर्यो भनेर भन्नुभएको छ नि. तर मिसइन्टरप्रिटेसन पनि भएको छ कति ठाउँमा, धनको तुजुक पनि आएको छ. तपाईँ सम्प्रेषणमा कसरी डिफाइन गर्न चाहनुहुन्छ यो? दुईवटा कुरा, एउटा चाहिँ इन्भल्भमेन्ट भन्यो, इन्क्लुसिभ भन्दा हामीले इन्भल्भमेन्ट भन्यो, त्यो वर्ड युज गऱ्यौँ. आई डोन्ट नो द्याट मेक्स डिफरेन्ट मिनिङ गर्छ के गर्छ होइन. इन्भल्भमेन्ट भन्यो हामीले. अनि अर्को कुरा चाहिँ त्यहीसँगै ओनरसिपको कुरा गऱ्यौँ. त्यसमा हाम्रो दृढ विश्वास थियो किनभने हामीसँग अरू अप्सन पनि थिए. त्यसैले यो चाहिँ लाग्छ अलिकति च्यालेन्जिङ अप्सन जस्तो लाग्छ, तर यही नै बाटो अप्नाइयो. तर यो यहाँ आएर भएको होइन, यो चाहिँ के मैले पहिले पनि भनेको थिएँ, मेरो आफ्नो बसेको देशमा विच इज अस्ट्रेलिया त्यहाँ सुरु गर्छु त्यहाँबाट. अनि आफ्नै ठाउँमा मैले गर्न सकेन भने अरू ठाउँमा गएर गर्ने त कुरै आएन. त्यो त्यसै कारणले अस्ट्रेलियामा सक्सेस भएको हुनाले अस्ट्रेलियामा पनि पहिलो पटक गर्दाखेरि पहिलो सहरमा च्यालेन्जिङ थियो. जस्तो सिडनीमा गऱ्यौँ, सिडनी यहाँको न्युयोर्क जस्तै हो, ठुलो ठाउँ, धेरै पपुलेसन भएको. अनि त्यसमा हामीले 1 करोड कमिटेड भनौँ न कन्ट्रिब्युसन हामीले गर्न सक्यौँ. त्यसले कन्फिडेन्स दियो. एभ्रीचोटि च्यालेन्जेस आयो, नयाँ च्यालेन्जेसहरू आए, त्यसलाई ओभरकम गर्दै गयौँ. र लास्टमा फेरि मेरै आफ्नै सहरमा मेलबर्नमा भयो, त्यसको अर्कै च्यालेन्ज भयो. किनभने
पहिले आफ्नो कन्ट्री भन्ने कुरा भयो, पछि आएर इमिडिएट आफ्नो इमिडिएट द मोस्ट क्लोजेस्ट होइन आफ्नो सहर, भनेपछि स्टेक्स वेयर हाई अनि त्यहाँ पनि राम्रो गरियो 70 लाखको हामीले हामी चाहिँ उहाँ चाहिँ नेपाली पैसामा गर्ने गर्थ्यौँ गरेका थियौँ। ठुलो सुनिन्छ त्यसो गर्दा, ठुलो पनि सुनिने अनि फेरि हामीलाई फाइदा पनि, हामीलाई फाइदा पनि हुने 1000 दिनुको सट्टा 1 लाख दिँदाखेरि हामीलाई चाहिँ त्यसरी त्यसरी गऱ्यौँ। एनिवे नाम मजा सिक्छ अहिले हिसाब गर्नु कति लाख भयो होला यहाँ त, कति भयो त हाम्रो यहाँ अमेरिकाबाट त कति करोड 2 करोड 370 त्यही नै हो, क्लोज टु 1000 भनेको लाखै जस्तो हो मेरो विचारमा अहिलेको एक्सचेन्ज रेटमा। सो तपाईँको कुरा कम्प्लिट गर्नु प्रोसेसमा, त्यो अस्ट्रेलियाबाट पुरा कन्फिडेन्स आइसकेको थियो, त्यसपछि क्यानाडा आयौँ। क्यानाडामा मैले त्यो कुरा बिल्डिङको कुरालाई हाइलाइट गरिनँ, किनभने मलाई लाग्यो त्यो एप्रोप्रिएट थिएन, किनभने एउटा कन्भेन्सनमा को लागि म गएको हुँ, मलाई इन्भाइट गरिएको थियो, त्यसैले त्यो अलिक कन्टेन गऱ्यो हामीले, चाँदा चाँदै पनि हामीले अलिअलि चुसो चुसो कुरा त गरियो, तर चाहिँ त्यसरी फन्ड रेजै गर्ने उसमा गयो। अनि त्यसपछि सिएटलमा त्यहाँबाट त अब आई थिङ्क नम्बर वान थिङ इज आई गिभ फुल क्रेडिट टु सिएटल इन भेरियस रिजन्स। पार्टिसिपेसन धेरै ठुलो थिएन, तर द वे द्याट दे हेभ म्यानेज एभ्रिथिङ एभ्रिथिङ सेट गरेको त्यो चाहिँ आइस ब्रेकर थियो। त्यो चाहिँ जो मान्छेले अर्गनाइज गर्यो म फुल क्रेडिट त्यो मान्छेलाई दिन्छु, किनभने हि टुक द होल रिस्क, ओके हि टुक द होल रिस्क भन्नाले त्यो एउटा युएसको पहिलो इभेन्ट थियो। यहाँहरूलाई थाहा छ त्यसो, अल्दो म चाहिँ धेरै मिडियाहरू पढ्दिनँ, तर पनि विभिन्न प्रतिक्रियाहरू थियो। अब शेषकली आएर चाहिँ पैसा उठाउ, पहिलोचोटि अमेरिका आएको पैसा उठाउन आयो भन्ने जस्तो कहीँ कहीँ सुनेको थिएँ, त्यसमा धेरै फोकस गरिनँ, अदरवाइज त फेरि एकदमै स्ट्रेसफुल हुन्छ भन्ने हिसाबले। सो त्यो हरेक हिसाबले त्यो च्यालेन्जिङ थियो, त्यो चाहिँ सबभन्दा थ्रिलिङ मोमेन्ट भयो। हामी उहाँहरूले सक्सेसफुल्ली गराउनु भयो साथीहरूले, मैले पनि एउटा आफ्नो मेसेज दिने मौका पाएँ, र त्यहाँबाट एलए गएपछि एलएले फेरि त्यतिकै सपोर्ट दियो। तर एउटा कुरा के हो भने, मैले हिजो पनि भने यो फन्ड हामीले 1 करोड टार्जेट राखेकोमा 1 करोडै मात्रै अथवा 100,000 भनेकोमा 100,000 मात्रै भए पनि, अलिकति लेस भए पनि म स्टिल पनि सेटिस्फाइड हुने थिएँ, किनभने मेरो मिसन नम्बर वान त मेरो पहिलो जब अमेरिका आएर यहाँको कम्युनिटी सँग भेटघाट गरेर उहाँहरूको समस्या बुझ्नु र मैले केही जानेको कुरा सेयर गर्नु त्यो थियो। त्यो चाहिँ कम्प्लिटली त्यसलाई त अनसक्सेस बनाउनु त कसैले पनि सक्दैन, होइन कसैले दिन त सबैले चाहन्छ नि, अनि इस्युजहरू सबैले रेज गर्छ, अनि म रेडी छु इस्युज सुन्नलाई, होइन भनेदेखि त मैले जानेको कुरा म भन्न त म एनी टाइम म भनिहाल्छु, भनेपछि त नथिङ टु लुज, होइन त्यसैले त्यो चाहिँ 100% कन्फिडेन्समा त्यो कुरा अब्जेक्टिभ पुरा गर्नमा थियो। त्यसैले गर्दा पनि होला यो चाहिँ एउटा साइट एउटा ऊ मात्रै हो, यो एक्सेसरी जस्तो मात्रै हो, तर अहिले आएर के भइदियो भने यो चाहिँ देखिने मेजर हुने कुरा भइदियो, इन ए वे यो त बोनस जस्तो भयो कि, यो मलाई मात्रै होइन सबै कम्युनिटीलाई यो इन्भल्भमेन्ट चाहिँ जस्तो संस्थाहरू आएको छ यसमा, इन्डिभिजुअल आएछ, एकाडेमिक्सहरू आएको छ, फ्याकल्टीहरू प्रोफेसनलहरू आएको छ, जुन चाहिँ एनआरएनएमा इन्भल्भमेन्ट हामीलाई उहाँहरूको चाहिएको छ। यो विश्वास नभएको भए उहाँ फाइनेन्सियल कन्ट्रिब्युसन मान्छेले कसरी गर्छ, होइन, तर नट नेसेसरी अल दिज पिपुल हु हेभ कन्ट्रिब्युटेड उहाँहरू चाहिँ मेरो विचारमा, म यदि साँच्चै नै हो भनेदेखि आई मे बी रङ, एनआरएनएको एज सच मेम्बरै हो भनेर म भन्न सक्दिनँ, मलाई लाग्छ, मलाई विश्वास छ नन मेम्बरले पनि कन्ट्रिब्युट गराएको छ कि जस्तो मलाई लाग्छ। कति मेरा पुराना साथीहरू पनि फेल पऱ्यो त्यो, अनि त्यो भावनाले उहाँहरू आउनुभयो, मेरो साथीले यो लिड गरिरहेको छ भनेदेखि सायद त्यसमा अलिकति मैले किन नगर्ने भन्ने जस्तो त्यो एलिमेन्ट पनि थपियो। त्यही त धेरै राम्रो भयो। अब एउटा कुरा भन्नुभयो सञ्चार र मिडियाहरू त्यति पढ्दिनँ भनेर भन्नुभयो, तर हिजो एउटा कुरा बोल्नुभयो तपाईँले फेसबुकमा यो पैसा उठाउन आएका त हुन् भने जे पायो त्यही लेख्छन्, बरु त्यो लेख्नुभन्दा चुप्प बसे सहयोग हुन्थ्यो भनेर हिजो भन्नुभयो। त्यो अर्थमा तपाईँ किनली मिडियालाई पनि धेरै राम्ररी हेरिरहनु भएको जस्तो मैले हिजो अब्जर्भ गरेँ तपाईँ, होइन टोटली इग्नोर गर्ने त कुरा आएन, होइन गाह्रो होला, तर चाहिँ म मेरो आफ्नो एउटा बानी पनि तपाईँहरूलाई बताइहालौँ, होइन
मेरो मुडमा अनि सर्कमस्टान्सेस ठाउँ लोकेसन समय अनुसार हरेक कुरामा डिपेन्ड गर्छ मेरो पर्फर्मेन्स इन टर्म्स अफ पब्लिक स्पिकिङ ओ ट्रान्स सम्प्रेषण गर्ने मेरो मेरो चाहिँ अब तर भावनामा चाहिँ मेरो हुन्छ होइन धेरै रिग्रेट पनि गरे हुन्छ यसो भने भए हुन्थ्यो यसो पछि हिन्ड साइड नै मेरो धेरै ऊ हुन्छ कि त्यो हुन्छ तर म अनेस्टली भन्छु कि म कुनै पब्लिक स्पिकिङको च्याम्पियन पनि होइन मैले यो कहिल्यै पनि लाइफमा गरेको थिइनँ म अपफ्रन्ट मलाई त्यही भन्न आउँछ नेक्स्टचोटि नभनौँ यो किन भन्ने भने जस्तो लाग्छ फेरि अटोमेटिकली मेरो त्यो आइहाल्छ त्यहाँ गएर उभिने बित्तिकै मलाई त्यो कन्फेस चाहिँ गर्न मन लागिहाल्छ त्यसैले तपाईँले सुन देख्नुभयो मेरो फलो गरिराख्नु भएको छ भने मेरो विभिन्न ठाउँमा त्यो विभिन्न परिस्थितिमा अलग अलगै किसिमको कुराहरू भनेको हुन्छ तर एउटा वाच गर्नुभयो होला यसले फेरि अलग अलग के यसो त्यो बेसिक उसबाट बाहिर गएको छ कि भन्ने त्यो त तपाईँहरू हेर्नुहुन्छ नि अब एउटा आज एनआरएनएको लिडर भएर एउटा स्टेटमेन्ट जस्तो कुरामा फन्डामेन्टल कुरामा मैले कन्ट्राडिक्टिङ कुरा गरेँ भने त तर कहिले कहिले अलि इमोसनमा आउँदाखेरि म अलिक बढी नै पनि भन्छु कि जस्तो लाग्यो भन्न नहुने होइन तपाईँ एकदम सफा बोल्नु हुँदो रहेछ बढी डिप्लोमेसी हुन्छ नि मान्छेमा यो पनि ठिक त्यो पनि ठिक त्यो ठिक होइन भने त्यो ठिक होइन भन्ने गर्छ तपाईँमा रहेछ कति हालसम्म तपाईँको पुराना मान्छेहरूलाई पनि तपाईँले बडो ओजनदार किसिमले हान्नु भयो नि त यहाँ चुक्यो भन्ने कुरा त्यसो नगरी त तपाईँले ट्रस्ट नै जित्नुहुन्न नि एनआरएन एकको अहिले गुमेको साख भनेकै ट्रस्ट र फेथ गेन गर्नु हो अझ अर्न गर्नु हो तपाईँले अर्न गरेको फ्रस्ट्रेसन होला मेरो विचारमा भित्र मेरो कतै कतै फ्रस्ट्रेसन चाहिँ छ फ्रस्ट्रेसन त्यस्तै हिजो बोल्नुभयो अहिले जे जति कुराहरू छ एडहकको रूपमा छ त्यो त वास्तविकतै हो होइन रियालिटी त्यो त वास्तविकता त्यस्तै छ हाम्रो संस्था त्यस्तै छ विश्वास दिन पनि सजिलो भयो नि त सबैलाई होइन पाहुनाहरू हजुरहरूसँग रिलेटेड क्वेसन भयो भने हात उठाइदिनुहोस् एनी टाइम यो इन्टरेक्टिभ सेसन हो एउटा अहिले हजुरको अब अमेरिकाको लागि जुन 1 करोडको कमिटमेन्ट थियो अब यहाँ अहिले फन्ड लगभग 4 लाखको छेउछाउमा भनेको 4 करोडको छेउछाउमा आयो भने हजुरले यसलाई 1 को ठाउँमा 2 लिइदिएर दुई चाहिँ यतै लगाएर यता अर्को बिल्डिङको लागि पनि कन्सेप्ट तयार गरिदिएदेखि कस्तो हुन्थ्यो होला हामी फेरि अरू फन्ड रेजिङ गर्ने उहाँ दाईहरू लागेर गर्नुहुन्थ्यो र अर्को बिल्डिङ पनि तयार हुन्थ्यो कि अब मैले हिजो पनि भने नेक्स्टचोटि आउँदाखेरि अमेरिका आउँदाखेरि अब यो चाहिँ पहिलो र अन्तिम अन्तिमै त नभनौँ होइन हुनुहोस् होइन के हुन्छ तर हाइली अनलाइकली अब म चाहिँ फन्ड कलेक्सनको लागि आउँदिनँ होला यहाँ भनेर मैले भनेको छु होइन कलेक्सनको लागि नआएर हजुरले अब अहिलेकै लागि पनि हजुरले चाहिँ होइन अहिले त हामीलाई साह्रै नै आवश्यक छ अमेरिका चाहिँ अलिकति वेल अफ नै कन्ट्री रहेछ यहाँ पोटेन्सियल ह्युज रहेछ भने देख्यौँ यो त एउटा सानो मात्रै रे यो त चाहिँ अहिलेको यो उता पोटेन्सियलमा सानो एउटा अङ्ग मात्रै उ गर्न सकेको अरे भनेर उहाँहरू भन्नुहुन्छ मैले त्यो पनि देखेँ त्यसैले यहाँ चाहिँ ह्युज फ्रम एभ्री एस्पेक्ट छ जस्तो लाग्छ एउटा हामीले ट्रस्ट मात्रै बिल्ड गर्न सक्यो यो संस्थाले भनेदेखि हामीले हार्डवर्क त गर्नैपर्छ लिडरहरूले यहाँ आएर ठाउँमै आएर जे जे कार्यक्रम हो त्यसमा इन्भल्भ भएर त्यो गर्नुपर्छ यहाँहरूको लागि यहाँको कम्युनिटीलाई के कस्तो किसिमको मद्दत चाहिन्छ जे कुरामा होस् अनि म चाहिँ फेरि आएर संलग्न हुन तयार छु तर यसपालको जेलाई इन्टेन्डेड गरिएको थियो त्यसमा चाहिँ सायद त्यो नगर्दाखेरि राम्रो हुन्छ किनभने दिएको व्यक्तिहरूले पनि त त्यसलाई भनेर दिएको हो नि हामीले त्यो त गर्न भएन नि हिजोसम्म हामी बिल्डिङलाई भनेर उ गर्ने आज फेरि फन्ड कतै लाने के गर्ने भन्दाखेरि त त्यो अलिकति अनेस्ट हुँदैन कि जस्तो लाग्छ तर एउटाको ठाउँमा 2 बिल्डिङ भनेको काठमाडौँमा seminar or convention in Nepal, right? Every 2 years. So that every 2 years we could bring all these experts in the field who have risen to the top of their field. Any of the field, medicine, law, science, technology, engineering, entrepreneurial skills. So train, we can have 3-day seminar in Kathmandu. So from every part of the people, whether they are in finance, we have people from Nepal here in Wall Street who are running hedge fund. So those knowledge can be transferred
to the government employees as well as the local entrepreneur in Nepal. So that's the those kind of activities should be the onus of our organization as an NRN. I mean, with all due respect to you, it's not going to happen overnight. However, it could change the face of Nepal. I think America has enormous talent and pool of talent and professors and the professionals. Just to Microsoft, madre, 70 jana raicha. Ne waharu young, even young, retiring stage go to bhai aale. Unni arla Nepal par dibhavana huncha, jana khojcha. Even young professional aru pani kei diyu bhanni cha. I totally 100% agree with you. Just simply, tapailai ke bhanna chahanchu bhane hamile ke gariraheka chhau bhanne kura madre bhanna chahanchu. Ani tesma ke thapna sakinchha, kasari garna sakinchha bhanne kura. Then again, you can suggest us, of course. Knowledge, innovation, your technology transfer, one of the things what we're doing is your open university, through this, but lots of things like skill go kura garnu bhayo, thulo kura garnu bhayo, desh lai kasari go garne, hamro problem bhayeko lai. It's a big economic things and big agenda you're talking about, right? Hamro resources are limited, cha. Hamile euta kura advocacy garne ho, tyo chahi sarai resource uchai hudaina, intensive hudaina. I go and meet ministers and government representation garne, tyo chahi feasible cha bhanuna, maile garirahekai chu. अर्को अपरेसनल लेभलको कुराहरू डायस्पोरामा कोही समस्याहरूको कामहरू गरिराखेकै हुन्छ यी कुराहरूले प्री अकुपाइड भएको हुन्छ त्यसैले वी हेभ अ लिमिटेड रिसोर्सेस अल्दो अब यहाँले जस्तो अरू धेरै व्यक्तिले नेपाललाई के गर्न सकिन्छ नेपाल यत्रो सफर भएको छ भन्दाखेरि द्याट्स अ बिग क्वेसन एन्ड बिग एक्सपेक्टेसन टु एनआरएनए आई थिङ्क वी मस्ट नट डु त्यस्तो किसिमको एक्सपेक्टेसन चाहिँ हामीसँग राख्न अहिले मिल्दैन किनभने तर हाम्रो यो संस्थाको अब्जेक्टिभ यसको गोल हेर्ने हो भने डेफिनेटली यु विल ह्याभ द्याट एक्ज्याक्टली त्यो एक्सपेक्टेसन हुन्छ किनभने त्यो चाहिँ ह्युज छ तर पर्टिकुलरली त्यो स्किलको कुरा गर्नुपर्दाखेरि यो ओपन युनिभर्सिटी भयो भने भोकेसनल स्किल पनि थ्रु त्यसबाट गराउने अपर्च्युनिटी नभएको हुनाले युथले देश छोडिराखेको छ त्यो इमिडिएट प्रब्लम हो अहिलेको त्यसलाई अलिकति मात्रै पनि घटाउन सक्यो भने राम्रो हुन्छ भनेर यी कुरा चाहिँ हामीले सोचेको छ होपफुल्ली एउटा भेहिकल चाहिँ युनिभर्सिटी आयो भने हुन्छ अनि अर्को चाहिँ हाम्रो साइन्स फाउन्डेसन भन्ने पनि हामीले क्रिएट गर्दैछौँ अस्ट्रेलियाबाट सुरु भएको छ अनि त्यसपछि ई लाइब्रेरी लाइब्रेरीको कन्सेप्ट आइराखेको छ त्यो पनि त्यहीभित्र इन्टिग्रेट गर्ने हाम्रो विचार छ सो मेजरेबल ट्यान्जेबल चाहिँ अनेस्टली भन्नुपर्दाखेरि केही पनि भएको छैन लट्स अफ पेपर्स प्रेजेन्ट गरिसक्यो हामीले टन्स एन्ड टन्स अफ हाम्रो छ हाम्रो वेबसाइटमै जानुहोस् अब स्की भन्ने हाम्रो कमिटी छ हिस्टोरिकल 4-5 वर्ष भइसक्यो उहाँ साइन्टिस्टहरू साथीहरू प्रोफेसर साथीहरूले दिनुभएको पेपरहरू एभ्रिथिङ छ त्यहाँनिर व्हाइट पेपरदेखि ब्लु पेपरदेखि वाट एभर दे कल यु नो अल सर्ट्स अफ थिङ तर यसपालि मैले के भनेको छु भने समथिङ मेजर गर्न मिल्ने एउटा दुइटा प्रोजेक्टै गरौँ न हामी भनेर एउटा चाहिँ स्किल डाटा बेस बनाउने भनेर त्यो कुरा पनि कुरा चलिरहेको थियो अब स्किल छ दिन खोज्ने इन्जिनियरहरू छन् नेपालमा चाहिरहेको छ तर यहाँ विलिङ पर्सन छ नेपालमा चाहिरहेको छ हाम्रो कनेक्सन छैन यहाँले भन्नुभएको कुरामा म एब्सोल्युटली 100% आई एग्री विथ यु एन्ड वी आर डुइङ समथिङ अदरवाइज समटाइम्स इट लुक्स लाइक प्रिटेन्डिङ टु डु समथिङ होइन सो त्यो छ यो कन्फ्लिक्टिङ आइडिया अहिले के छ भने अहिले नागरिकताको निरन्तरताको बारेमा अलिकति कन्फ्लिक्टिङ आइडिया छ र कार्यशैलीमा तपाईँकोमा अथवा अमेरिकामा दुई चारवटा आरोप के छ भने माथिबाट निर्णय गर्छ हुकुमी र हैकमी शैली भन्छ नि माथिबाट निर्णय गरेर डिसिजन नभई सबैलाई नसोधी नियमसङ्गत रूपमा निर्णय नगरी अरूलाई बदार्थ पठाउने भनेको हुकुमी र हाइकमी शैली त्यो पुरानो तरिका हो त्यसरी चलेन नेपाल पनि चलेन अब कहीँ पनि चल्दैन यहाँ पनि केही इस्युहरू आएको छ एउटा विशेष इस्यु आज म खोतल्न चाहन्छु यहाँ नसोधिखन या तपाईँहरूलाई पनि माथि जानकारी नभइकन केही मान्छेलाई टिपेर राजनैतिक भागभण्डा गरिएको भन्ने एउटा प्रश्न ज्वलन्त रूपमा आएको छ के छ त्यो इस्यु तपाईँले बोलिदिनुहोस् अनि म खगेन्द्रजीज्यूलाई यो एउटा कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी कहाँ
दुई किसिमको कमिटीहरू छन्. एक एक किसिम एक थरीकोलाई हामीले कमिटी भनेका छौँ, पर्मानेन्ट नेचरको संस्थामा चाहिने सधैँलाई चाहिने त्यसलाई हामीले कमिटी भनेका छौँ. अनि सर्ट टर्म नेचरको वान अफ छ भने त्यसलाई हामीले टास्क फोर्स भनेका छौँ. पहिले चाहिँ सबै टास्क फोर्स भनेर राख्ने गरिया रहेछ. अब इयर अन इयर आफ्टर एउटा कार्यकाल त्यसपछि अर्को कार्यकालमा पनि टास्क फोर्स त्यस्तो हुँदाखेरि यसपालि हिजो भने जस्तो त्यो रिभ्यूमा रिभ्यूबाट त्यो आयो अनि हामीले एउटा चेन्जेस ल्यायो भनेको चाहिँ एउटा कमिटीहरू पर्मानेन्ट नेचरको बनायौँ र टास्क फोर्सहरू बनायौँ. अनि नागरिकताको चाहिँ टास्क फोर्स हो किनभने हामी त्यो चाहिँ फोर्स सधैँको लागि त्यो रूपमा रहन्छ भन्ने जस्तो लाग्दैन. त्यो नेचर त्यस्तो भयो भने हामी कमिटीमा परिणत गरौँला. अहिलेको लागि टास्क फोर्स छ. अनेस्टली भन्नुपर्दाखेरि टास्क फोर्सको चेयर चाहिँ मैले आफ्नो डिस्क्रेसनरी अथोरिटी युज गरेकै हो. चेयर चाहिँ उहाँहरू अब रिक्वेस्ट साथीहरूले रिक्वेस्ट गर्ने अनुसार सम काइन्ड अफ इन्टर्नल कन्सेन्सस भएर त्यो पहिले पनि गरिराखेको ब्याकग्राउन्ड हेरेर त्यसरी गरिएको हो. कुनै भोटिङ अथवा चाहिँ यु नो होल चाहिँ डेमोक्रेटिक प्रोसेस चाहिँ गरेको होइन त्यो टास्क फोर्सको चेयर. किनभने विधान अनुसार मैले मेरो बुझाइमा प्रेसिडेन्टको एउटा प्रेसिडेन्सियल डिग्री भनौँ न अरू वडेमा एनिवे यसपालि मैले के अरे भने जे होस् पहिलो जस्तो साथ पहिलो यसरी गर्ने गराएको थियो तपाईँले यसो गर्नु ठिकै छ. म पहिलेको चाहिँ कुरा छोडिदिउँ होइन जेसुकै होस् होइन ममा जिम्मा छ नि. आई एम द एक्जिक्युटिभ सो कन्स्टिट्युसनले मलाई एलाउ गर्छ भने आई एम गोइङ टु डु दिस वे भनेर मैले जे होस् त्यो गरेँ. अनेस्टली भन्नुपर्दा सबै चेयरहरू मैले एपोइन्ट गरेको हुँ हगि. अनि त्यसपछि त इन्डोर्स त गराउनै पऱ्यो. इन्डोर्स गराएँ फेरि होइन त्यो विधानको ऊ अनुसार पहिले यु पिक एन्ड देन अफकोर्स यु हेभ टु इन्डोर्स होइन. अनि राम प्रताप थापाजी यसको चेयर हुनुभयो. त्यसपछि त्यसमा उहाँको एपोइन्टमेन्ट यसपालि एपोइन्टमेन्ट लेटर पनि हामीले दिएका छौँ होइन. एपोइन्टमेन्ट लेटर पनि हामीले दियो अनि त्यसमा के भनिएको थियो भनेदेखि यु फलो अल द इन्टिग्रिटी एभ्रिथिङ यु आर बेस्ट प्रोफेसनल यु नो एक्सपर्टिज ओ वाट एभर यु नो फर द बेस्ट इन्ट्रेस्ट अफ दिस अर्गनाइजेसन देन यु आर नाउ यु नो इट्स अप टु यु टु फर्म युर टिम भनेर यो कमिटी मात्रै होइन अरू कमिटीलाई पनि त्यसरी जस्तो म आफै कुनै कमिटीमा छु भने मैले मेम्बर लिने प्रोसेसमा छु. त्यसैले यो एन्डिङ प्रोसेस चाहिँ होइन. साथीहरू जसलाई चाहिँ एकदमै बर्निङ इस्यु छ म केही कन्ट्रिब्युट गर्न सक्छु भन्ने हुनुहुन्छ भने म राम प्रतापजीलाई अब सोल्युसनतिर जाउँ न म उहाँलाई उहाँसँग कन्सल्ट गरेर म साथीहरूलाई त्यसमा इन्भल्भ गराउँछु. यो प्रश्न हाम्रो अध्यक्ष खैन जीसीज्यूलाई सोध्छौँ. जहिले अहिले जुन टास्क फोर्सको कुरा भयो उहाँको एक्जिक्युटिभ पावर उहाँमा निहित अन्तर्निहित पावर युज गरेर उहाँले टास्क फोर्सको अध्यक्ष रामप्रताप थापालाई बनाउनु भयो. तर जे जति अमेरिकाबाट पठाइएको भनेको नामहरू तपाईँहरूले अनुमोदन नगरी ह्यान्डपिक गरिएको र निश्चित राजनीतिसँग संलग्न भएको मानिसहरूको कोटाबाट पठाइएको भन्ने जनगुनासो हामीले सुन्यौँ र पत्रिकामा पनि यो आएको छ. खगेन्द्र जेसीज्यूले बढी स्पष्ट बोलिदिनु पर्ला. तपाईँको होइन उहाँलाई पनि म अलिकति उहाँ बोल्नु होला. म एक मिनट कुरा गर्छु. उहाँ चाहिँ जुनमा आउनुभयो होइन, मे कि जुनमा उहाँ आउनुभयो पोजिसन. यो चाहिँ यो उहाँको कार्यकालभन्दा पहिल्यै भइसकेको कुरा हो. उहाँले भने कुरो एकदम ठिक. उहाँ राम थापाजी नेपाल गएपछि उहाँले सडनली चाहिँ त्यो नाम चाहिँ पहिले गरिसक्नु भएको रहेछ तर पत्रिकामा चाहिँ त्यसो बेला निकाल्नु जस्तो लाग्छ मलाई चाहिँ. पहिल्यै भइसकेको थियो तर उहाँले थप्न सक्नुहुन्छ, थप्न सक्नुहुन्थ्यो. उहाँसँग मेरो बिचमा धेरैचोटि कुराकानी भइसकेको छ. अब यसमा हामीले चाहिँ के भने अलिकति अरू साथीहरूलाई पनि इन्क्लुड गराएर अगाडि बढ्नुहोस् भन्ने हिसाब किताबमा हामी कुरा गर्दैछौँ. अहिले चाहिँ शेषजीले भने जस्तै गरेर अहिले तपाईँको कोर्टमा हामी छौँ. म प्रश्न लिउँ है त. एउटा एनआरएनए एसोसिएसनमा अमेरिकाको रिप्रेजेन्टेसन धेरै नै थोरै भयो फर पास्ट सो मेनी इयर्स टु स्टार्ट विथ 10 वर्षसम्म. त्यो भनेर हामी अमेरिकामा बस्ने आई डोन्ट नो मेबी सिमिलर सिचुएसन अस्ट्रेलिया हाम्रो सिचुएसन र अरू बाहिर बस्ने एनआरएनहरू भनौँ न गल्फ कन्ट्रिज जापान कोरिया अरू कन्ट्रीहरूमा बस्नेहरू जहाँ पर्मानेन्ट रेसिडेन्सी भन्ने स्ट्याटस भेरी मिनिमल हुन्छ होइन दे अब गोइङ देयर फर वर्किङ एन्ड कमिङ ब्याक भन्ने किसिमको सिचुएसन हुने र कम्प्लिटली सिटिजनसिप लिएर बस्न सक्ने सिचुएसन हुने डिफ्रेन्ट हुन्छ क्या. त्यो भएर प्रायर
कमिटिजहरूले अथवा दाईले नै भनौँ न शेष दाईले नै प्रायर बिफोर कन्सल्टिङ विथ द युनाइटेड स्टेट्स रिप्रेजेन्टेटिभहरू गर्दाखेरिको सिचुएसन र हामीलाई मिल्ने खालको सिचुएसनमा फरक पर्न सक्छ. हामी इट्स माई रिक्वेस्ट टु यु भनौँ न अब यो हामी जस्तो भनौँ न यहाँ अहिले अझ 4,000 मात्रै मेम्बर भए नेक्स्ट मेम्बरमा 20,000 हुन्छ इजी. अनि यो यहाँ बसेर पर्मानेन्ट रेसिडेन्ट या सिटिजन लिइसकेकाहरूलाई मिल्ने गरेर एउटा ल्यान्ड राइट्स इनहेरिटेन्स राइट्स हाम्रो बुवा आमाहरूको सम्पत्ति हियर देयर त्यो हामीले कसैलेहरूले चलाउन नपाओस् र एनी अदर थिङ्स वी आर नट इन्ट्रेस्टेड इन पोलिटिक्स. हामीलाई गएर फर्केर नेपालको पोलिटिसियनहरूको इस्यु के छ भने हामी यहाँ पैसा कमाएर दाई जस्तो पैसा कमाउनु हुन्छ गएर प्रधानमन्त्री हुन्छ कि भन्ने इस्यु मात्रै नेपाल पोलिटिसियनहरूलाई फियर फुल हो. वी आर नट इन्ट्रेस्टेड इन डुइङ पोलिटिक्स इन नेपाल. हामीलाई मतलब छैन. अल अदर राइट्स चाहिँ सेक्योर हुने किसिमले एटलिस्ट फर द फर्स्ट बेयर मिनिमल थिङ एयरपोर्टमा इन्ट्री गर्ने बित्तिकै हामीलाई सजिलो सुरुक्क बाहिर निस्किन दिने किसिमको एउटा इन्भाइरोमेन्टलाई दाइले कसरी हेर्नु भएको छ युनाइटेड स्टेट्सको एउटा प्याकेजलाई इन्भल्भ गरेर हुन त खै दाइले कुरा गरिसक्नु भयो होला यसलाई के कसरी लिनु भएको छ भने दाइले अलिकति क्लियरिफाई गरिदिनु भयो. मलाई लाग्छ प्रश्न त त्यही आयो नागरिकताको निरन्तर अगाडि बढेको छौँ नि कन्फ्लिक्टिङ आइडिया चाहिँ फेरि एकपटकको नेपाली सबैको नेपाली भने त्यो गीत पनि हामी निरन्तर गाइरहेको छौँ त्यसलाई किन नछोड्ने. मलाई लाग्छ अमेरिका र अस्ट्रेलिया को हाम्रो इस्युजहरू यो कुरामा चाहिँ सिमिलर जस्तो लाग्छ. एकदमै 100% सिमिलर हामीलाई जे जस्तो बर्निङ इस्यु छ नि यो कुरामा तपाईँहरूको पनि त्यही इस्यु हो. त्यसैले हाम्रो इस्युलाई एड्रेस गर्दाखेरि अब अरू मास माइ के अरे लेबर इन्टेन्सिभ मतलब जस्ट सर्ट टर्मको लागि कामको लागि मात्रै जाने डेस्टिनेसनमा जाने जुन एनआरएन नै हुन् साथीहरूलाई अब उहाँहरूलाई नपर्ने इस्यु हाम्रो हुँदाखेरि उहाँहरूको केही पनि लुज हुँदैन नि होइन. उहाँहरूले त नथिङ टु गेन अर नथिङ टु लुज होइन गेनै भनौँ न. अब इकोनोमीमा त हाम्रो हामीलाई दिँदाखेरि त नेपाललाई राम्रो हुन्छ डेफिनेटली होइन इट मेक्स सेन्स. अनि नेपाललाई राम्रो भएपछि त सबैलाई राम्रो हुन्छ नि. त्यसैले उहाँहरूको पनि हामीले सपोर्ट चाहिन्छ र सपोर्ट गर्नुपर्छ भन्ने मान्यता हो. त्यसैले तपाईँले जे भन्नुभयो त्यही कुरा हो. अहिलेको पहिलेको संविधानमा त्यो ड्राफ्टमा कन्सेन्सस भएको सबै पोलिटिकल पार्टीहरू जब हरेक लब्बी गरेर त्यो स्टेजमा पुगेको फाइनल स्टेजमा एग्री भएको चाहिँ राजनीतिक अधिकारको मेन्सन नगरिकन मेन्सन नगरेपछि अरू केही सबै कुरा मेन्सन गर्दाखेरि त त्यो छैन भन्ने भयो नि त. अनि त्यो एउटा इन्डा त्यसको पनि केही हिडन उच्छ जस्तो लाग्छ मलाई. देयर मे बी सम काइन्ड अफ लुपहोल आई डोन्ट नो प्रोबब्ली आई सुडन्ट बी सेइङ दिस होइन. उहाँ गुर्तेलजी उहाँहरूलाई थाहा होला बढी धेरै लिगल साथीहरू यहाँ हुनुहुन्छ. तर त्यसमा मैले हिजो पनि भने आई थिङ्क वी सुड टेक द्याट त्यस्तो नागरिकता हामीले पायो भने अहिलेको जुन हाम्रो पिएनओ कार्ड छ नि त्यसले त वास्तवमा हामीलाई केही पनि दिएको छैन. म आफूले प्र्याक्टिकली भोगेको छु. एउटा फ्री इजी इन आउट थियो 2009 मैले ल्याएको थिएँ पहिलोपटक. आई थिङ्क वान अफ द फर्स्ट अस्ट्रेलियाबाट मलाई सधैँ नेपाल गइराख्नुपर्ने भए हुनाले मैले पहिले बिजनेस भिसा लिन्थेँ. एभ्री इयर एक वर्षको बिजनेस भिसा दिने. बिजनेस भिसा लिनलाई पनि कति गाह्रो. अल्दो थ्योरिटिकली एफडिआईको उसमा हेर्नुभयो भने तपाईँ इन्भेस्टमेन्ट गर्नुभयो सर्टेन इन्भेस्टमेन्ट नेपालमा भनेदेखि 5 वर्षसम्मको रेजिडेन्स भिसा दिने भन्ने छ. तपाईँलाई 5 वर्ष कहिल्यै पनि दिँदैन. मलाई कहिल्यै दिएन. एक वर्षभन्दा बढी कहिल्यै दिएन. हेर्नु त्यो पनि विथ ह्यासल साथ. एक वर्ष फेरि यति छिटो जाने रहेछ आफू फ्रिक्वेन्टली जाँदाखेरि. अनि यो पाएपछि साह्रै ऊ फिल भयो. गौरव पनि फिल भयो. ह्याप्पी एभ्रिथिङ क्या. अब कहिले चाहिँ एक दिनमा पनि दुईचोटि आउने जाने मतलब दुई तिन दिनमा होइन इन दिल्ली गयो फेरि आउनु पऱ्यो. त्यो चाहिँ कन्भिनियन्ट भएको थियो. अहिले आएर अस्तिको अक्टोबरमा क्याबिनेट डिसिजन भएको रहेछ पहिलेको योभन्दा पहिलो गभर्मेन्टले कि अब यिनीहरूलाई कन्ट्रोल गर्ने यो पिएनओहरूलाई जो चाहिँ कार्ड दिएको छ उसलाई फेरि भिजा प्रोसेसबाट लगाउने एप्लिकेसन हाल. अनि ग्राटिस भिजा हो तपाईँहरूलाई भन्छ कि फी त हामीले पहिल्यै तिरिसकेका हुन्छ. कार्ड लिँदै $500 कति दिइसकेका हुन्छ त्यो भिजा बाबतै हो त्यो. अनि ग्राटिस दिएको छ भनेर उनीहरू मख पर्छ क्या हामीलाई ग्राटिसको कुरा होइन नि. हामी त कन्भिनियन्सको कुरा आयो. त्यहाँ गएर फोटो खिच्ने फेरि टाँच्ने अनि फेरि एप्लिकेसन हाल्ने थ्रु लाइनमा बस्ने त्यो त एकदमै इन्कन्भिनियन्ट भयो भनेर. अनि के हो भनेर बुझ्न खोज्दाखेरि रेकर्डिङ भएन भन्छ. त्यो एक्सक्युज मात्रै हो. रेकर्डिङ त तपाईँ ल्यान्डिङ कार्ड भर्नुहुन्छ सबै अनि त्यो पनि यतातिर फालिराखेको हुन्छ जहिले पनि.
त्यसले पनि इनाफ हुन्छ वास्तवमा रेकर्डिङको. यी आर्गुमेन्टहरू हामी पोलिसी लेभलमा अहिले एनआरएन एक्ट वास्तवमा एमेन्डमेन्टको प्रोसेसमा छ. हामीले यस्ता कुराहरू प्रपर्टीको कुरामा भयो, फ्ल्याट किन्न पाउने कि नपाउने, ल्यान्डको कुरा गरेका छ किनभने एनआरएन एक्टमा दुई रोपनीसम्म काठमाडौँमा भनेको छ. जग्गा किन्ने भएपछि फ्ल्याट अहिले एपार्टमेन्ट किन्ने प्रोसेस छ, चलन छ, किन्न पाउने कि नपाउने, नट क्लियर. अनि भन्छ 75 डिस्ट्रिक्टबाट तपाईँको क्लियरेन्स ल्याउनु पर्छ अरे, तपाईँको प्रपर्टी ओन गर्छ कि गर्दैन कहीँ, बिकज यु हेभ अ लिमिटेड, यु आर लिमिटेड, त्यति मात्रै किन्ने भने छ कहीँ फेरि छ कि भनेर. अब त्यो कसरी ल्याउने, इलेक्ट्रोनिक सिस्टम छैन. तपाईँ 75 छोडिदिनुहोस् तिनवटा डिस्ट्रिक्टबाट ल्याउनलाई तपाईँ सक्नुहुन्न. भनेपछि यो त अनअपरेबल, अनडुएबल यस्तो किसिमको एक्ट हाम्रो छ एनआरएनएको उसमा. त्यसैले त्यो एचिभमेन्ट केही सिग्निफिकेन्ट केही पनि होइन. नेपाली सरह इन्भेस्ट गर्न पाउने भनेको छ, अब त्यो के हो त्यो पनि फेरि डिटेलमा ऊ हुन्छ. त्यसैले हाम्रो यो यदि हामीलाई सबै अधिकार दिएर पोलिटिकल राइट्स मात्रै नदिए नदि नभएको नागरिकता हामीले पायो भने यस पाला हामीले यो चाहिँ लिनुपर्छ भन्ने मेरो मेरो सफा कुरा त्यही होइन. हजुर त्यही हो, नागरिकताको निरन्तरता त्यो नै हो, किनभने त्यो ड्युअल सिटिजनसिपको कुरा होइन. एकपटकको नेपाली सधैँको नेपाली किन कन्फ्युजन गरिरहने, सोलिड यस हो भनेर जाँदाखेरि एउटा कुरा अलिकति हामी अरब करोडको कुरा गरिरहँदाखेरि तपाईँ त कतारतिरको मिडल इस्टतिर दुःखमा जीवन बिताइरहेकोहरूको पनि त अध्यक्ष नि होइन. रेगिस्तानको उठ चढाउने चलाउने मानिसहरूले मुस्किलले 8-10,000 नेपाली कमाउँदो रहेछन्, किन त्यो अवस्था भयो होला. कतारको बारेमा सम्प्रेषणमा हामीले केही कार्यक्रमहरू बनाएको छ, त्यो दुःखको पाटो छ नि, त्यता चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ? हामी करोड अरबबाट निक्लौँ उताको दुःख कसरी सम्बोधन गर्नुहुन्छ? वास्तवमा अमेरिका आउँदाखेरि मैले अमेरिकाको नेपाली पब्लिकले के सुन्न चाहन्छ भनेर मैले बोलेको छैन. ओके, है, त्यसरी सेलेक्टिभ हिसाबले यहाँ मेरो त्यो अटोमेटिकली आउँछ. अलमोस्ट एभ्री ठाउँमा मैले यो फरेन इम्प्लोइमेन्टको बारेमा मैले कुरा गरिराखेको छु यहाँले हेर्नुभयो भने, किनभने त्यो मलाई इस्यु छ, त्यो रियल इस्यु छ. हाम्रो एउटा एजेन्डामा पनि राखेका थियौँ, हाम्रो पहिलो हाम्रो मिटिङले पनि इन्डोर्स गर्यो कि हामीले चाहिँ यसपाला राहत फन्ड पर्टिकुलरली टार्गेटेड टु द फरेन इम्प्लोइमेन्ट जानेहरूको लागि, किनभने नेपालमा गभर्मेन्टको फन्ड छ 2 अरबभन्दा बढी छ, ठुलो फन्ड छ. एभ्री डे 15-20 लाख जम्मा हुने रहेछ रेभिन्यू त्यो फन्डमा. त्यो इन्स्योरेन्स हो, त्यो एभ्री बाहिर जाने फरेन इम्प्लोइमेन्टमा जानेहरूको पैसा थियो. तर यो त्यो ब्युरोक्रेटिक हर्डलले गर्दा मान्छे त्यहाँ मरिराखेको छ, दुनियाँ परिराखेको छ, तर कहिल्यै पनि चेक आउँदैन. अनि फ्यामिली उता नेपालमा विपत्ति परिरहेको हुन्छ. त्यो मैले मेरो चुनावभन्दा अगाडि म त्यो लिसनिङ प्रोसेसमा जाँदाखेरि मैले त्यो देखेँ. अनि त्यसपछि म मिडल इस्टको पनि धेरै फ्रिक्वेन्टली म गइरहेको छु. अनफोर्चुनेटली अमेरिकामा पहिलोपटक आएँ, यो डिस्टेन्सको हिसाबले पनि होला, तर मिडल इस्टलाई चाहिँ अलिकति ऊ पनि भयो क्लोज प्रोक्सिमिटीले गर्दाखेरि. त्यसैले मिडल इस्ट मात्र होइन, अफ्रिकामा पनि यो प्रब्लमहरू अफ्रिकामा पनि फैलिरहेको छ, न्यू डेस्टिनेसन भएको हुनाले अफ्रिका पनि म गएँ. भनेपछि त्यो इस्युलाई चाहिँ कमसेकम अलिकति सहज बनाउनको लागि हामीले फन्ड क्रिएट गऱ्यौँ. अनि मैले कमिट गरेको थिएँ 100,000 मेरो आफ्नो राखिदिन्छु भनेर, मैले राखेँ, ब्याङ्क एकाउन्ट छ, फन्ड क्रिएट भयो. र हाम्रो टास्क फोर्स छ, त्यो फन्डको टास्क फोर्सको चेयर पनि म आफै हुँ. मैले धेरै ल्याएको छु, धेरै लोभी भएको छु, धेरै कमिटीहरू पनि म आफैले चेयर गरेको छु होइन. अनि त्यसरी अनि त्यसमा हामीले हाम्रो टिओआर के राखेको छौँ, 5 करोडको बनाउने त्यो फन्ड. र गभर्मेन्टसँग हामीले लबी गऱ्यौँ धेरै महिना भयो कि म्याचिङ फन्ड दिनु पऱ्यो हामीलाई, किनभने फरेन इम्प्लोइमेन्ट बोर्डसँग पैसा छ, अर्कै पैसा, त्यो फन्डको कुरा होइन, अर्को अरू पनि पैसा छ उनीहरूसँग. भन्दाखेरि उनीहरूले यसपालि बजेटमा एलोकेट गरेको रहेछ, इट्स भेरी सरप्राइजिङ, नाइस सरप्राइज. पैसाको कुरा भन्दा पनि सिस्टम नभएको भयो नि त, फन्डै यसै पेन्डिङ भइरहेको अवस्थामा एउटा सिस्टम पद्धति बनाएर कसरी त्यो फन्ड. त्यसैले हाम्रो चाहिँ हामीले टार्गेट गरेका छौँ 10 करोडको फन्ड, गभर्मेन्टको 5, हाम्रो 5. त्यो त एउटा सानो फन्ड हो, त्यो त्यसलाई यदि खर्च मात्रै गर्ने हो भने त्यो 2-3 महिनामै सकिन्छ. तर त्यसलाई कसरी म्यानेज गर्ने र सस्टेन कसरी बनाउने, त्यसलाई इन्क्रिजिङ कसरी गर्ने, अथवा मोनिटरी फर्म भन्दा पनि अरू कन्ट्रिब्युसन कसरी त्यसमा
ल्याउने भन्ने प्रोसेसमा हामीले युनाइटेड नेसनसँग युएन वुमेनसँग जुन एमओयु हाम्रो साइन भयो त्यसमा पनि हामी माइग्रेन्ट वुमेनको लागि नै हो त्यो एड्रेस गर्ने त्यो एउटा ग्रुपलाई त त्यस थ्रुबाट पनि भयो जस्तो हामी अस्ट्रेलियाको फाउन्डेसनसँग हामी स्लेभरी इराडिकेसनको फाउन्डेसनसँग हाम्रो एमओयु भयो अरू एजेन्सीहरूसँग हाम्रो यो हुने प्रोसेसमा छ अल इन अल मिडल इस्ट यो लेबर डेस्टिनेसनमा जाने वैदेशिक रोजगारमा जानेहरूको लागि हामीले एउटा फन्ड थ्रुबाट गरेका छौँ भने एडभोकेसीहरू हरेक कुरा त त्यो त छँदैछ सो समथिङ इट्स नट सिग्निफिकेन्ट बट समथिङ चाहिँ हामीले गर्ने प्रयत्न गरेका छौँ अहिले अहिले फेरि पोलिसीकै समस्या देख्यो जस्तै लेबर मुभमेन्टसँग जोडिएन भने यसको समाधान हुँदैन निश्चित रूपमा हामीले सम्प्रेषण बनाउँदाखेरि तपाईँले भन्नुभएको कुराहरू पनि नेपालबाट बुझ्यौँ फन्ड छ तर परिचालन गर्ने कुनै पनि पद्धति छैन त्यसो भएर इन्टरनेसनल कन्फेडरेसनहरू जुन लेबर मुभमेन्टमा लागेकाहरू छन् उहाँहरूसँग तपाईँहरूले केही सरकार गर्नुभएको छ कसरी त्यो ज्यादती स्लेभरी रोक्न सकिन्छ अब यस्तो छ हेर्नुहोस् अघि पनि मैले भने अब ग्लोबल स्लेभरी त अमेरिकामा पनि छ नि होइन ट्राफिकिङ यहाँ अझ यहाँ सबभन्दा बढी छ भन्ने म सुन्छु पपुलेसन पर क्यापिटलले पनि होला के हो एनिवे यो एउटा एजेन्सी हाम्रो जस्तो सानो रिजोर्स भएको यो ठुलो जस्तो भान हुन्छ हामीलाई एनआरएनए वास्तवमा यो ठुलो होइन कि यो सानो हो यो ठुलो भन्दैछ होइन किनभने मैले देखाएको छु नि त भित्र त होइन यो सानो हो रिजोर्सको रूपमा होस् पार्टिसिपेसनको रूपमा वी हेभ टु बी रियली अनेस्ट क्या रिजोर्सको रूपमा होस् हाम्रो पार्टिसिपेसनको रूपमा होस् हरेक हिसाबमा अमेरिका त भर्खर चाहिँ सुरु भएको जस्तो मान भएको छ होइन भनेपछि तपाईँको क्यापासिटी कति छ भनेपछि हामीले यो हामी ठुलो कुरा गरेर एक्सपेक्टेसन मात्रै ठुलो भएको हो हामीले के गर्न सक्छौँ तर कन्सोर्टेड रूपमा कमसेकम हामीले ट्रस्ट बिल्ड गराएर यत्रो अब एन्ड्रु फोरेस्ट भन्ने हि इज द टप 5 बिलियनर अस्ट्रेलियामा उसले गिभिङ प्लेजमा उसले चाहिँ साइन गरेको छ यो बिल गेट्सको गिभिङ प्लेजमा उसले $100 million साइड राखेको छ पहिले इन्डेक्स मात्रै निकाल्नलाई उसको 20 जना कि 25 जना स्टाफ राखेको छ रिसर्च गरेर इन्डेक्स मात्रै निकाल्ने स्लेभरीको इन्डेक्स द वे हि इज डुइङ इज समथिङ यु नो उसको एन्ड भिजन चाहिँ के हो भने एन्ड आउटकम चाहिँ इराडिकेटै गर्ने भन्ने छ उसको 6 billion, 7 billionले गर्न सक्छ कि सक्दैन थाहा छैन त्यो जोइन गरेको पनि त्यसैले होला सम हाउ यु नो गेट्स फाउन्डेसनलाई त्यसमा ल्याएर आफ्नो पनि कन्सोर्टेड इफोर्ट अदरवाइज एनआरएनए जस्तो सानो एउटा संस्थासँग उसले किन एमओयु गर्थ्यो उसले पनि हाम्रो स्ट्रेन्थ देखाएको छ मेरो मेसेज उसँग के थियो भने हाम्रो 70 देशमा हाम्रो च्याप्टर त छ हाम्रो प्रेजेन्स छ कन्ट्रीमा उहाँलाई 70 च्याप्टर बनाउन कति पैसा खर्च गर्नु पर्थ्यो होइन त्यो त हाम्रो त्यसमा खर्च गर्नु परेन नि सो वी ह्याभ पिपुल विलिङ पिपुल भनेर मैले त्यसरी सेल गरेँ होइन अब त्यो मोनिटरी हिसाबमा ल्याउने हो भने त्यो 10 crore त कति कति नेपाललाई त्यो इन्डेक्समा पारेको छ 16 कन्ट्रीमा नेपाललाई पनि स्टडी गर्ने भनेपछि त हाम्रो स्टडी गरेपछि त हामी कहाँ प्रब्लम छ वुमेनहरू गर्ल्सहरूलाई चाहिँ ट्राफिकिङ गराइरहेको छ स्लेभरीमा लगाइरहेको छ दुनियाँ भइरहेको छ भनेपछि होपफुल्ली यदि चाहिँ त्यसलाई हामीले अझ फर्दर ट्रस्ट बिल्ड गर्न सक्यो भने सायद हाम्रो केही जस्तो ह्युम्यानिटी युनाइटेड भन्ने पनि हामीले कुरा गरिरहेका छौँ त्यसलाई पनि ल्याउँ यहाँ भनेर अमेरिका बेस हो क्यारे यस्तो थुप्रै वास्तवमा फन्डिङ यो फरेन इम्प्लोइमेन्टमा ग्लोबल्ली लट्स अफ फन्ड्स एभाइलेबल इज जस्ट अ म्याटर अफ हामीले कसरी त्यसलाई चाहिँ कन्भिन्स गराउने र कसरी चाहिँ कन्सोर्टेड रूपमा टुगेदर आउने भन्ने प्रोसेसमा हामी छौँ त्यो कुरा त धेरै गर्नु मलाई एउटा प्रश्न पछाडिबाट दुर्गा प्रधानजीको हात उठेको पटक भनिरहँदाखेरि कहाँ चाहिँ यो मतलब कमन फिलिङ छ कि जस्तो लाग्यो मलाई तपाईँले ट्रस्ट बिल्ड गर्नुपर्छ भनिरहनु भएको छ म के भन्ने गर्थेँ भने म आफैसँग डराउँछु अरूसित कसैसित पनि डराउन्न त्यसो त सत्य बोल्छु म र अरूलाई मान्छेलाई हर्ट होला अथवा नहोला त्यो आफ्नो पार्ट हो त्यो झुटो बोल्ने मान्छे डराउने मान्छे साँचो बोल्ने मान्छे नडराउने मान्छे भन्ने म ह्याभिङ सेड द्याट जुन अहिले समय जुन हामीले अहिले यो नागरिकताको कन्टिन्युटीको कुरा गरेका छौँ त्यसको ब्याकग्राउन्डमा अहिले मैले सरस्वती हेर्दाखेरि जुन अहिले नेपाल सरकारले प्रपोज गरिरहेछ नि कता कता कहिले काहीँ चाहिँ फिल कहाँनिर हुने भने इन्डियनहरूलाई भन्दा पनि कम अधिकार हामीलाई दिएको हो कि किनभने इन्डियनहरूलाई भिसा लाग्दैन दे क्यान ट्राभल राइट त्यो एउटा आर्गुमेन्ट त राख्नुपर्ने हामीले वास्तवमा द्याट वुड बी अ ग्रेट आर्गुमेन्ट यस they can buy the property they are doing fantastic right? idea yeah. I know that but
but they are treating less than Indian because we tamale bhanu bhane visa lagare janu parne sabai kuro garnu parne yo kura ko ke ho ta euta part aba अर्को हामीले भित्र वर्कआउट गर्नु पर्ला जस्तो लाग्छ मलाई. मैले अलिकति हेरेँ यो टास्क फोर्स रिपोर्ट चाहिँ एनआरएनएको पनि सबै कुराहरू हाम्रो उहाँले कुरा लेखिरहनु भएको छ नि के अरे सुवेदीजीले उहाँले प्रपोजल एउटा ल्याइराख्नु भएको छ राजनीति बिनाको अधिकार बिनाको सिटिजनसिप त सिटिजनसिपै होइन नि भन्नुभएको छ उहाँले होइन. अब त्यसरी पनि आइरहेछ तर यसलाई कसरी लिएर जाने त ऐ जुन तपाईँहरूले त्यहाँभित्र सोचिरहनु भएको छ नेपालका नेताहरूले आफूहरूको डर जस्तो अहिले चाहिँ नेपालमा समस्या भइरहेको छ पैसा लिएर अथवा गृहमन्त्रीमा झगडा गर्छन् नि काङ्ग्रेस र एमाले अरूमा झगडा गर्दैनन् स्वास्थ्य मन्त्री अथवा चाहिँ शिक्षा मन्त्रीमा भने त्यो त्यसरी किसिम गरेर एनआरएनका मान्छेहरूले पैसा कमाएका मान्छेहरूले आएर चुनाव लडेर यो चुनाव पल्टाइदिने हुन् कि भन्ने एउटा डर जुन छ नि त्यसलाई हामीले एनआरएनले कसरी क्लियर गर्ने त्यसलाई त्यो एउटा पार्ट हो. र अब सेकेन्ड पार्ट जान्छ अब हामीले नेपाली जनतालाई अगाडि लिएर आउने अथवा माथि लिएर जाने चाहे बाहिर बसेका हुन् चाहे नेपालमा बसेका हुन् तिनलाई अगाडि कसरी लिएर आउने र यो बिचको जालो छ नि यो क्लाउड छ नि यो क्लाउडलाई कसरी छिर्ने त नेपाली पिपल बिचमा भन्ने कुरो चाहिँ हामीले एनआरएनले केही सोच्न सकिन्छ कि आइडन्ट नो इट माइट बी टु बिग थिङ्किङ होइन. दुईवटा कुरा एउटा कुरा हाम्रो सोचाइ हामी समटाइम्स नेपालसँग क्लोज हुनुपर्छ तर एउटा एडाप्टेड कन्ट्री छ एन्ड हाउ यु सी ग्लोबल्ली यो होल माइग्रेसन प्रोसेस कन्ट्री एडप्ट गरिन्छ त्यसपछि तपाईँको अब अमेरिकन पनि त आइरिस हो नि होइन आयरल्यान्डबाट यहाँ आएर बसेको हो त्यो लङ टर्म प्रस्पेक्ट अलि हेरेर रियालिटी अलि बुझेर हो हामीमा फिलिङ छ हामी डायस्पोरा हौँ यो डायस्पोरा भन्ने कति सय वर्षसम्म रहला होइन त्यसपछि त हामी सबै अमेरिकन अस्ट्रेलियन हुने होला होइन त्यसपछि अर्को डायस्पोरामा जाला अन्टार्क्टिका कतै भनेपछि अलिकति हामी कहिले चाहिँ भावना चाहिँ हाम्रो साह्रै स्ट्रङ भएर हामीलाई नेपालैमा घुलमिल बनाएर हाम्रो त्यो जिम्मा छ भन्ने हाम्रो रेस्पोन्सिबिलिटी अलिक बाँडियो जस्तो लाग्छ. एडाप्टेड कन्ट्रीमा पनि हाम्रो सर्टेन रेस्पोन्सिबिलिटी छ त्यसैले अलिक केयरफुल भएर अलिकति बााउन्ड्री यो ड्र ए लाइन वेयर यु स्ट्यान्ड एन्ड देन फिलिङ र इन्भेस्टमेन्टको थ्रुबाट होस् सोसियल थ्रुबाट होस् कति गर्न सकिन्छ तपाईँको फिलिङले अब इट डिपेन्ड्स इन्डिभिजुअल साइज वर त्यो गरेर अलि त्यसरी हेर्दाखेरि अब त्यसैमा नै यो सिटिजनसिपको कुरा पनि गाँसिन्छ हामीलाई पोलिटिकल राइट्स बिनाको एउटा नागरिकता दियो भने अब नेपालको कन्टेस्टमा हरेक कुरालाई हेर्दाखेरि उनीहरूको सोचाइ यो कन्जर्भेटिजम एभ्रिथिङ हेर्दाखेरि हामीले त्यो लिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो. त्यसपछि इट डजन्ट मिन द्याट वी आर हामीलाई चाहिँ हाम्रो एजेन्डालाई चाहिँ टोटल्ली राइट आउट त हुँदैन नि त्यो स्टिल पनि हामी जस्तो गोर्खाजहरू भनौँ युकेमा कति पटक उनी अझै पनि उनीहरू फाइट गर्दैछन् होइन आफ्नो राइट्सको लागि कति पटक पटक गरेर उनीहरूले दियो यो सिस्टम भन्ने कुरा गभर्मेन्ट भन्ने कुरा प्रणाली भन्ने कुरा जुनसुकै देशमा पनि डेभलप्स हो अन्डर डेभलप हो अथवा लिस्ट डेभलप उही नै हो थिङ्किङ सेमै हुन्छ अलिक घटी बढी मात्रै हो. त्यसैले मेरो भ्यू चाहिँ एज अ एनआरएनए प्रेसिडेन्ट आइएम टकिङ माई भ्यू ओके दिस इज नट अ पर्सनल भ्यू संस्थाको बेस्ट इन्ट्रेस्टको लागि रिगार्डलेस अफ वाट एभर ह्यापन इन द पास्ट अहिले पनि जो जति साथीहरूलाई चित्त नबुझ्न सक्छ आई थिङ्क हामीले यो लिनुपर्छ र हाम्रो एजेन्डालाई स्टिल प्रेस गर्नुपर्छ. कसैलाई पोलिटिकल एम्बिसन छ भने त नेपाली त्यो कन्ट्रीको सिटिजनसिप फोरफिट गरेर नेपाली त रिगेन गर्न रिइन्स्टेट गर्न सकिहाल्छ नि त्यो कुरा पोलिटिसियनले पनि बुझ्नुपर्छ फेरि त्यो थ्रेड त उसबाट मुक्त कहिल्यै हुँदैन. आफू बलियो नभइन्जेल त जहिले पनि थ्रेड त भइ नै रहन्छ नि निश्चित रूपमा प्रजातान्त्रिक रूपबाट र निष्पक्ष रूपबाट चुनाव हुन्छ कि हुँदैन वास्तवमा संस्थाको एउटा जग भनेको त्यो यदि त्यो जग बलियो भएन भने भोलि पर्सि त्यो दिगो भएर काम गर्न गाह्रो हुन्छ र यही क्रमले अब म कोट्याउन चाहँदिनँ यसपालि अमेरिकाकोमा जुन हामीले निर्वाचन गऱ्यौँ निर्वाचन गर्ने क्रममा कि यो वास्तवमा हाम्रो संस्थाहरूको बिचमा चाहिँ विकृति ल्याउने भनेको राजनीतिक धर्म सम्प्रदाय जस्ता कुराहरूलाई एउटा आधार मानेर त्यसको आधारबाट चुनाव लडिने र जितिने प्रक्रिया जुन थियो त्यसले चाहिँ समाजलाई नै डिभिजन गरिराखेको अवस्था देखिएपछि हामीले चुनावको मुखमा नै मैले चाहिँ एक किसिमको साथीहरूसँग सल्लाह गर्ने होइन अहिले नगरौँ भन्दा होइन यो विषयलाई कसैले आधार माने
बाँडेर चुनाव लड्छौँ भने हामी उम्मेदवारी खारेज गर्ने, किनभने यो संस्था भनेको यो यसरी समूहगत भएर राजनीति धर्म सम्प्रदायमा बाँडिने होइन। त त्यो किसिमले हामीले गऱ्यौँ, वास्तवमा सबैजना खट्यौँ, मैले पनि आफू 3 महिना जस्तो एउटा चाहिने म बढी सक्रिय रूपबाट लाग्ने गरेँ। र निर्वाचन जुन भयो, निर्वाचन गरिँदाखेरि मिडिया, मेरो विचारमा मिडियाहरू सबै साँची छन्, म जुन लिड गरिरहेको थिएँ साथीहरूले हेल्प गरिरहनु थियो, मिडियाले सबै हेरिराखेका छन्। र कुनै पनि ठाउँमा अन्याय हुने, विधान विपरीतको काम हुने काम प्रायः भएन। जहाँ जहाँ हुन खोज्यो उहाँले सचेत गरिरहनु भएको छ, हामीले त्यसलाई करेक्सन पनि गर्ने ठाउँमा गऱ्यौँ। निर्वाचन भइसकेपछिको अवस्थामा अब यसो फेसबुक हेरिन्छ, के हेरिन्छ, तपाईँलाई त म भर्खर भेट्दैछु, हार्ने मान्छेहरू या त्यो प्रक्रियामा अलि पछाडि पर्ने मान्छेहरू, भागभन्दा नमिलेको कारणले पछाडिनुपर्ने मान्छेहरूको के छ भनेदेखि रिस पोखिने र भनिने ठाउँ चाहिँ अब यो जुन हामी प्रोफेसनल मान्छेहरू छौँ या अरू छौँ त्यो मान्छेहरूको चाहिँ के छ भनेदेखि लाई आरोप लगाउने, अनि चाहिँ नि आफ्नो निकासको बाटो चाहिँ नि विकृतिको तिरबाट गए पनि खोज्ने, जस्तो पहिला चाहिँ नि के छ भने प्रजातान्त्रिक सिस्टममा नेपालमै पनि थियो, अब आफ्नो संसदीय पक्षहरूको बिचमा कुरा मिलेन भनेदेखि राज्यसँग गएर भए पनि दिने हो भनेदेखि तपाईँले गरे पनि हुन्छ भन्ने खालको निकासा खोज्ने जुन चाहिँ नियम बमोजिमको प्रक्रिया हुँदैन। त अहिले पनि म त्यही देखिराखेका छु, तपाईँ आउनुभएको छ निर्वाचनमा यसो यसो गरिदिनुहोस् उसो गरिदिनुहोस्, मैले तपाईँको थोरैले अहिले कुरा बुझेपछि सुनेपछि मलाई के लागिरहेको छ भने त रुल अफ द गेम, तपाईँ त्यसमा के नियम छ, नियमपूर्वकको कुनै कुरा भएको छ कि छैन, छैन भने त्यसमा के मेकानिजम छ भने तपाईँ ती करेक्सन गर्न जानुहोस्, होइन भने के छ भनेदेखि अब हुकुम प्रमाङिङ गर्ने खालको र उनीहरू कसैको व्यक्तिको सफ्ट्यारोको लागि केही गर्ने जस्तो मान्छे मलाई लागेन पनि। र म चाहन्छु, हामी चाहन्छौँ कि हामी जो प्रोफेसनल मान्छेहरू यसमा चाहिँ एउटा नर्म्स बनोस्, नेपालीको बिचमा युनिटी होस् र हामीले पनि यसमा के कन्ट्रिब्युसन गर्नुपर्छ भनेर लाग्ने मान्छेहरूको लागि के छ भने एउटा बाटो होस् कि भोलि काम गर्दाखेरि नेतृत्व तहमा माथि बस्ने 2-4 जना मान्छे त छन् जसले चाहिँ नि यो कुरा यसरी भएको भनेर बुझ्छन्, डाइरेक्ट कसैले भन्यो भन्दैमा के छ भने पपुलारिटी गेन गर्न त्यही कुरो बोल्ने गर्दैनन् भन्ने किसिमको चाहिँ एउटा के छ भनेदेखि बुझाइ तपाईँको रहोस् भन्ने मेरो निवेदन। र फेरि आउने निर्वाचनमा तपाईँ जस्तो मान्छे फेरि आउँछ कि आउँदैन मलाई थाहा छैन, हामी पनि अलिअलि हेर्छौँ, र आउने निर्वाचनमा यस्तै किसिमको पद्धति बसोस् र भोलि पर्सि मान्छेले नेपालमा गएपछि दाहिने देब्रे हेरेर चाहिने चुनाव जितिन्छ कि जितिँदैन भन्ने एउटा वातावरण चाहिने नासियोस्, र त्यस्तो गर्ने कसैले गर्यो भने त्यो मान्छे चाहिने खेलबाटै आउट हुने किसिमको एउटा हामीले पद्धतिको निर्माण गरौँ, जसले गर्दाखेरि हामी शुद्ध रूपबाट हाम्रो जे उद्देश्य छ त्यही उद्देश्यमा पछाडि जान सकियोस्। र टास्क फोर्सको कुरा आइराखेका छ, कमिटीको कुरा आइराखेका छ, अब कतिपय मान्छेहरू के छ भने थाहा छ, जस्तो हिजो तपाईँले एकजना विद्यार्थी भाइले यसो गर्छु भन्यो, तपाईँको टास्क फोर्समा परेका मान्छे होइन होला। अब हाम्रो हाँगा बिङ्गा के छन् भनेदेखि अब खाली देब्रे छ कि दाइने छ कि, अब फेरि सर्टेन मान्छेहरू लामो समयदेखि बसेका छन् उनीहरूलाई के लाग्छ भने मभन्दा बाहेक यो एनआरएन बुझ्ने मान्छे छैन जस्तो लाग्छ, होइन हो, यदि बुझेको गर्न सक्ने भने यत्रो बेलासम्म केही भइसक्थ्यो, त यो पनि होइन उहाँहरूको चाहिँ के छ भने अनुभव त्यसै छैन भन्न खोजेको होइन, त्यसमा अलिकति ती लुकेका मान्छेहरू पनि जो दाहिने देब्रेतिर नजिक पुग्न सक्दैनन् तिनलाई पनि तपाईँहरूको जस्तो दृष्टि पुगेर तानेर त्यस्तोमा राखेर गर्दाखेरि अलिकति हामी तल बेससम्म जान सकिन्थ्यो, नभए यहाँ त दाई आउनुहुन्छ यहाँ कोही आउँछ कल कुन चाहिँ तिराकाले गरे भन्ने किसिम हुन्छ, तपाईँ त्यो नहुनु होला, त त्यो किसिमको अवस्था चाहिँ तपाईँको बेलामा चाहिँ अन्त्य हुने एउटा चाहिने बाटो पनि सुरु होस् भन्ने कुरो म चाहिँ यहाँहरूलाई निवेदन गर्छु, धन्यवाद। मेरो दुई किसिमको प्रश्नहरू छ, पहिला चाहिँ म अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु, यो एनआरएनको जुन मुभमेन्ट छ त्यसको अलिअलि मैले सुने चाहिँ 2005 या 2006 चाहिँ जब हाम्रो के अरे यो एएनएको मिटिङ भएको थियो त्यति बेला मैले अलिअलि सुने, त्यही बेला यो एनआरएन भन्ने यस्तो मुभमेन्ट रे भनेर त्यही बेला यसो भिडभाडमा त्यहाँ जाँदाखेरि चाहिँ सुने, त्यसपछि चाहिँ त्यो फेरि थाहा भएन, त्यो बिर्सियो आफ्नो काममा अब लाग्यो त्यसपछि बिर्सियो। त्यसपछि यो 2011 पहिलोचोटि एकपल्ट फेरि त्यहाँ एनआरएनएनसिसीको चाहिँ एउटा चुनाव भनौँ या अहिले चाहिँ अब बन्द सङ्गठन पनि भन्ने गरिन्छ यसलाई, त्यति बेलाको समयमा त्यही बेला मैले चाहिँ के भने 11-12 चाहिँ बोर्ड मेम्बर हुने मौका पाएको थिएँ। त्यो अवस्थामा चाहिँ के भने एनआरएन आइसिसी र एनआरएनएनसिसीको सम्बन्ध र त्यसको चाहिँ स्ट्रक्चरहरूको बारेमा चाहिँ अलिकति हेर्ने बुझ्ने मैले मौका पाएको थिएँ, र 2 वर्ष काम गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू गर्ने, इनर्जाइज गर्ने, कसरी चाहिँ के अरे अमेरिकामा भएको जुन डायस्पोरा छ त्यसलाई एनआरएनको मुभमेन्टमा कसरी चाहिँ सम्मिलित गराउने भन्ने पनि हामीले प्रयासहरू गरेका थियौँ। र
त्यति बेलाको अलिकति फरक म अलिकति भन्न चाहन्छु यसमा, किनभने त्यो बेलाको फरक र अहिलेको सेटिङ फरक के छ भने, त्यो बेला चाहिँ डेलिगेट्स बेस्ड एनआरएनएनसिसी थियो भने संस्थाहरूबाट चुनेर जाने गर्दाखेरि चाहिँ एक किसिमले चाहिँ के भने अप्रजातान्त्रिक अप्रजातान्त्रिक र अर्को कस्तो भने चाहिँ क्लोज किसिमको चाहिँ सङ्गठनमा यो रहेको थियो। र अहिलेको यसले जुन संविधान चाहिँ हाम्रो यो जुन बायलज छ त्यो एमेन्डमेन्ट भएपछि यो चाहिँ मेम्बर बेस्ड भयो। मेम्बर बेस्ड भन्दाखेरि चाहिँ मेम्बरले डिरेक्टली प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट र अन्य पदाधिकारीहरूलाई चुनाव गर्ने। गर्दाखेरि यो एकदमै राम्रो भयो। यो कुरालाई मैले पटक पटक आवश्यक उठाएको थिएँ त्यो बेला कि यो किनभने चाहिँ आइसिसीमा जब मेम्बर बेस्ड छ भने यो एनआरएनएनसिसी चाहिँ यो डेलिगेट्स बेस्ड हुन सक्दैन, किनभने यसको चाहिँ यो बाजियो मिलेन भन्ने कुरा भएको थियो। र अहिले म दुर्गाजीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु किनभने मैले जुन कुरा चाहिँ 10-11 उठाएको थिएँ र हाम्रो यहाँ पुरानो जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ होइन यो डेलिगेट्स हुनुपर्छ, यहाँ चेक एन्ड ब्यालेन्सको कुरा हुनुपर्छ भन्ने किसिमको कुराले गर्दाखेरि त्यो चाहिँ अलिकति सुस्त भएको थियो। तर एनिवे त्यो जुन मुभमेन्ट सुरु भएको छ अहिले हाम्रो खवनजीले टेक ओभर गर्नुभएको छ इज भेरी गुड र उहाँले राम्रोसँग लिड गरिरहनु भएको छ। अब मेरो प्रश्न चाहिँ के भने, हिजोको चेन फ्रेडेन्समा त म गइनँ तर म त्यो फन्ड रेजिङमा गएको थिएँ। र अहिलेको जुन एनआरएन एनसिसीकै कुरामा पनि भनौँ, नेपालको कुरा नलिउँ, यहाँ चाहिँ के भने पुरानो काम गर्ने मान्छेहरू हराउँदै जाने अनि नयाँ नयाँ मान्छे आउने, फेरि त्यो नयाँ मान्छे भोलि पुरानो भएपछि फेरि हराउने, फेरि अर्को नयाँ मान्छे आउने, र यो मुभमेन्टलाई यस्तै एउटा पानी फेर्दै जाने मात्रै हिसाब किताब हो कि यसलाई पुरानोलाई पनि चाहिँ कसरी त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा बन्डिङ बनाएर राख्ने, यो सँगै राख्न सक्ने र त्यो मुभमेन्टमा निरन्तर रूपमा जान सक्ने भन्ने, किनभने एकपल्टको नेपाली सधैँको नेपाली भने हिजो उहाँहरू नेपाली हुन्थ्यो भने आज पनि नेपाल नै हो भन्ने हिसाबले यो मुभमेन्टमा कसरी सँगसँगै जान सकिन्थ्यो, त्यसको लागि चाहिँ तपाईँको कमिटीले या तपाईँको चाहिँ अहिले अध्यक्षतामा कस्तो किसिमको चाहिँ पहलहरू भएको छ, कस्तो किसिमको चाहिँ पोलिसीहरू बनाएको छ, यसमा रिच आउट गर्ने प्रोग्रामहरू छ कि छैन, त्यो एउटा मेरो प्रश्न। र अर्को प्रश्न चाहिँ के छ भने चाहिँ पुरानो जति पनि अरू यो 2003 आज 2014 भयो भन्दाखेरि 9 वर्षको अन्तरालमा धेरै कमिटीहरू आए गए एनआरएन एमा पनि, भने पुरानो चाहिँ कमिटीहरू बिच र तपाईँको कमिटीको बिचमा चाहिँ पोलिसी वाइज या चाहिँ कार्यक्रमको हिसाबले होस् के डिफ्रेन्स छ, के डिफ्रेन्स देख्नुहुन्छ र कसरी यसलाई मोमेन्टम दिनुलाई तपाईँले कस्तो किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ, एकपल्ट हामीले त्यो पनि सिक्न पायो भने भोलि यहाँ सजिलो हुन्थ्यो कि भन्ने बुटेलज्यू र विनोदज्यूले त सजेसन दिनुभयो, आई टेक द्याट भेरी पोजिटिभली, टुक्का टुक्का पनि उहाँको पर्मिसन भयो भने उहाँ भाइ नै भनौँ है, भाइको कुरा चाहिँ मलाई के लाग्यो भने पहिलो कुरा कन्टिन्युटी छैन, अब यो त बढ्दै जानुपर्ने नि होइन, पुरानो साथीहरू त्यहाँ भएपछि त नयाँ रिक्रुट हुँदै गएपछि त बढ्दै जानुपर्ने, तपाईँले एकदम आइडेन्टिफाई गर्नुभयो त्यो नै हो हाम्रो प्रब्लम। प्रब्लम आइडेन्टिफिकेसनको हिसाबमा मैले पनि त्यो प्रब्लम आइडेन्टिफाई गरेँ, त्यो रियलाइज गरेँ, त्यही हो लोयल्टी छैन, लोयल्टी भन्नाले ट्रस्ट छैन होला यो संस्थाप्रति, केही पर्सनल गेनको लागि के को लागि आएको हो पोजिसन लिएको हो त्यो इन्टेन्सनको कुरा आयो, त तपाईँ कसरी चेन्ज गर्नुहुन्छ इन्डिभिजुअलको इन्टेन्सन, होइन गाह्रो छ यो भोलेन्ट्री संस्था भयो भनेपछि अब यसमा ट्रस्ट बिल्ड गर्नु पऱ्यो, यसले चाहिँ केही इन्डिभिजुअल मेम्बरलाई सम काइन्ड अफ बेनिफिट पनि दिन सक्नु पऱ्यो र आई थिङ्क काम चाहिँ गर्नुपर्ने हामीले हो, केही कार्यक्रम ल्याउनु पऱ्यो अथवा चाहिँ लङ टर्म स्ट्राटेजी हुनु पऱ्यो यो कुरालाई एड्रेस गर्नको लागि, त्यो भएको हुनाले म चाहिँ अहिलेको अवस्थामा के भन्छु भने यो हाम्रो ठुलो च्यालेन्ज छ, अझै पनि मान्छेहरू मुभमेन्ट भनेर कराइराखेको छ, अब चाहिँ बिस्तारै मुभमेन्ट अझै मुभमेन्ट छ, हामीलाई चाहिन्छ यो चाहिँ ब्रान्ड बिल्डिङ पनि गर्नै पर्छ, इनर्जाइज गर्नुपर्छ त्यो मुभमेन्टबाट, तर त्यो प्रोसेसबाट अब मोर इन्स्टिट्युसनलाइज गर्ने कि भनेर चाहिँ त्यो मेरो चाहिँ मैले भन्दै गरिरहेको छु, यो प्रोसेस ठुलो प्रोसेस छ, अब रिस्ट्रक्चर गर्नु पऱ्यो अर्गनाइजेसन, यसमा अर्गनाइजेसनको एउटा जस्तो भनौँ न हाम्रो अहिले रिजनल कोअर्डिनेटर भनेर राखेका छौँ, एकजना हुन्छ एउटा रिजनको लागि, त्यहाँ कम्युनिकेसन ग्याप छ, हाम्रो डिफिसियन्सीहरू हामीले रिभ्यू गरेकोमा सबै छ, तर हाम्रो कन्स्टिट्युसनल ब्यारियर छ,
हामीले विधानमै चाहिँ संशोधन गर्नुपर्ने छ यो स्ट्रक्चरल संशोधन नगरीकन यो चाहिँ यो ग्याप यो कन्टिन्युएसन लोयल्टी एभ्रिथिङ कम्स टुगेदर त्यस्तो लाग्छ त्यसैले तपाईँको प्रब्लम मैले पनि त्यो महसुस गरेको छु यो सिरियस प्रब्लम हो किनभने नयाँ आउँछ नयाँकै मात्रै जिम्मा हो जस्तो भएको छ पुरानो डिसएपेयर हुन्छ कति हामीलाई मोटिभेट गराउन खोज्दाखेरि पनि उहाँहरू आउनुहुन्न त्यो छ कति हाम्रो डिफिसियन्सी पनि होला उहाँहरूलाई इम्प्रेस गर्न नसकेकोमा त्यो चाहिँ हाम्रो कमजोरी हामीले त्यो लिनै पर्छ सो त्यो भयो अनि अर्को क्वेसन चाहिँ यहाँले के गर्नुभएको थियो अलिकति रिमाइन्ड गर्नुहोस् सर भिन्नता के छ भन्नुभएको थियो होइन ए ओके यहाँ थ्याङ्क्स यहाँ होइन फरकको लागि फरक बनाउन खोजेको होइन होइन यो किनभनेदेखि कन्टिन्युएसन हो यो हामीले केही गर्दाखेरि सिस्टम बसाल्नु पऱ्यो कि पछि आउने साथीहरूले पछि आउने चाहिँ टिमले चाहिँ रिइन्भेन्ट गर्न नपरोस् भन्ने प्रोसेसमा एगेन गोज ब्याक टु द्याट रिभ्यू थिङ होइन अहिले हामीले कमिटीको कुरा गऱ्यौँ होपफुल्ली नेक्स्ट लट आउँदाखेरि नेतृत्वले त्यसलाई त्यो इट मेक्स सेन्स डिसमेन्टल गरेर फेरि अर्को बनाउँदैन होला जस्तो लाग्छ यो एउटा चाहिँ हामीले दुई कार्यकाललाई मात्रै होइन कि अलिकति कमसेकम पनि नेक्स्ट 10 इयर्सलाई त्यो सस्टेन होस् त्यो चाहिँ रहोस् भन्ने एक किसिमको जग हाल्न खोजेको हौ हामीले तर चाहिँ धेरै छ गर्नु त फरक भन्नाले अब यी कमिटीहरूको रूपमा चेन्ज गरेका छौँ हामीले तर एपोइन्टमेन्टको कुरा कसरी उ गर्ने भन्ने कुरा त हामी विधानमा स्ट्रिक्टली विधानलाई हेरेर फलो गरेका छौँ विधानै फल्टी म पनि त्यो पनि देख्छु म त्यसैमा डिफिसियन्सी पनि छ पहिले ट्रेडिसनली यसो गर्ने गरेका थियौँ भन्ने कुराहरू पनि भयो कति त ट्रेडिसन फलो गरिया होला तर मोर अर लेस मैले चाहिँ यसपालि गर्न खोजेको चाहिँ स्ट्रिक्टली जे विधानमा भनिएको छ त्यो अनुसार गरौँ भनेर मैले चाहिँ विधानलाई अनर गर्ने प्रयास गरेको छु त्यो एउटा फरक हो कि जस्तो लाग्छ अरू त अब आफ्नो रिस्पोन्सिबिलिटीलाई महसुस गरेर जे अलिकति मेजरेबल केही आउटकम गरौँ अब यो 10 वर्षको एउटा सर्टेन गेन गरिसक्यो यसले भने नेक्स्ट 10 इयर्समा हामीले के गर्न सक्छौँ भनेर अब यो 2 वर्षको कार्यकालमा यही नै आउटकम ल्याउँ भनेर होइन कि एउटा प्रोसेस वर्क हो कन्टिन्युस इम्प्रुभमेन्ट प्रोसेसमा लाग्यो जस्तो लाग्छ मलाई तर अरूले कसरी गर्यो किन गर्यो भन्नुभन्दा आफूले के देखेको छ त्यो अब समयले जब हाम्रो टर्म सकिन्छ त्यसपछि एनालिसिस गर्ने कम्युनिटीले हो जज गर्ने चाहिँ के एचिभ गर्यो लास्टिङ गर्यो कि गरेन एउटा देखाउनलाई मात्रै गर्यो कि यो चाहिँ साँच्चै नै यो संस्थाको लागि चाहिने रहेछ भन्ने कुरा त इट्स अप टु द कम्युनिटी यु नो पिपल टु जज मैले त भन्ने कुरा आउँदैन हामी हेरिरहेकै हुन्छौँ मिडियाले पनि छोड्दैनौँ के कसरी त्यस गरी त्यो लामो वार्ता निरन्तर गर्न सकिन्थ्यो यहाँको व्यस्तता र सबै कुरालाई ध्यानमा राख्दा सम्प्रेषणको टाइम फ्रेमले पनि हामी एडिसनल स्पेसलै एपिसोड बनाउँछौँ केही मिनट निश्चित रूपमा थप्छौँ तपाईँको सम्मानको लागि र आत्मीय र साह्रै सौहार्द अनि इमान बोल्नुभयो मनबाट बोल्नुभयो घर भन्दाखेरि जहिले पनि यो डलरको खेती डलर स्वर्ण आयो भनेको ठाउँमा तपाईँले मनहरू जितेर जानुभयो नेपालमा बन्ने त्यो घर मनहरूको घर हुन्छ 10,000 दिने र 10 डलर दिने सबैले उत्तिकै स्वामित्व ग्रहण गर्छन् त्यो उताको दोस्रो घर हुन्छ हाम्रो निश्चित रूपमा त्यो अर्थमा हामीले बुझेको छौँ जसरी हाम्रो अध्यक्षज्यूले सुरुमा इशान खड्काजीले भन्नुभयो व्हाइट हिमाल अनि सम्प्रेषणले कसरी सहकार्य गर्न सक्छ अरू मिसनहरूमा बुझ्नुभयो हामी सधैँ तयार छौँ त्यो कामको लागि र लमजुङमा जन्म भएर तपाईँको घर त पुगेको छैन तर धेरै ठाउँमा तपाईँले भन्नुभएको छ तपाईँको घरभन्दा पर घरै छैन डाँडा या पहाडहरू मात्रै देखिन्छ मेलबर्नको आलिसान भवन र त्यहाँको सबै कुरा जितेर सफल व्यवसायी उद्यमी बनेर फेरि नेपाल हुँदै लमजुङ अनि फेरि नेपालमा मनको घर बनाउन पुग्नुभएको छ एकमुष्ट रूपमा सम्प्रेषण व्हाइट हिमाल र पाहुनाहरूको तर्फबाट अहिले धेरै धेरै धन्यवाद दिन्छौँ हामी थ्याङ्क यू सो मच धन्यवाद